लाइट पनि राखिदिनुस् न, हाम्रो यतातिर लाइट गएको गाई गर्छ, अनि लाइट गएपछि पछि चाहिँ हामीले हेर्न सजिलो हुन्छ के सर। भइरा हुन्छ यसमा, पछि ग्रुपमा हेर्न सक्छौ। थ्यांक यू सर। हेलो अब क्लास स्टार्ट गर्दा हुन्छ होला हैन पर्सन सर? हुन्छ सर। हजुर सर। गुड इभिनिङ है। मेरो आवाज क्लियर छ? के भन्यौ? म्युट गर है, म्युट गर। ओके। हामी बिहान चाहिँ सीड जर्मिनेसनको मेकानिजममा आएको थियौँ हैन? यही हैन आएको? यस सर। बिहान नि पढाउनुहुन्छ र सर? हजुर के भन्यौ? कसले के भन्यो? बिहान नि पढाउनुहुन्छ भन्दै थियो एउटा साथीले। नाइ हैन हैन, मैले बिहान पढाउँदैन, मेरो बेलुका हो। चाहिँ हिजो बेलुका प्रोब्लम भएको कारणले गर्दाखेरि मैले बिहान क्लास लिएको, बिहान पनि आधी घण्टा क्लास लिएको कारणले गर्दाखेरि अहिले क्लास लिएको हो कि। मेरो खास चाहिँ बेलुका पर्छ। ओके, हामी सीड जर्मिनेसनको मेकानिजममा अब सीड जर्मिनेसनको मेकानिजममा हामी पढिरहेको थियौँ कि पहिला सुरुमा के हुन्छ भने इम्बाइबिसन हुन्छ। मोटामोटी रूपमा बुझौँ है, त्यसै खासै डिप फिजियोलोजिकल मेकानिजमतिर हामी जाँदैनौँ, गाह्रो हुन्छ। हजुर आवाज क्लियर छैन तपाईको सर। तिम्रो नेट प्रोब्लम होला, मेरो आवाज क्लियर छैन अरूलाई? ओके, सुरुमा के हुन्छ भने हाम्रो इम्बाइबिसन भन्ने फिजियोलोजिकल प्रोसेस लागू हुन्छ। जस्तै यो भनेको सीड कोट हो, यो तिमीले देखेको भनेको सीड कोट हो। यसलाई हामी चाहिँ सीड कोट भन्छौँ। सीड कोटमा पहिला के हुन्छ भने इम्बाइबिसनको प्रोसेसको कारणले गर्दाखेरि वाटर अपटेक हुन्छ। यो सीड कसरी अपटेक हुन्छ त भन्दा इम्बाइबिसनले के गर्छ भने सीड कोटलाई पर्मिएबल बनाउँछ, जसको कारणले गर्दाखेरि यहाँ के हुन्छ भने O2 र चाहिँ हाम्रो यो H2O भित्र के हुन्छ भने इन्ट्री गर्छ। यसरी इन्ट्री कसरी गर्छन् भन्दाखेरि मैले पहिला पनि भनेको थिएँ, इम्बाइबिसनमा के हुन्छ, इम्बाइबिसनको फेनोमेनामा के हुन्छ भने सीड कोटमा के हुन्छन् मैले भनिराखेको थिएँ। विक्रम सर, विक्रम सर सुन्दै हुनुहुन्छ?
सायद त्यहाँ केही टेक्निकल डिफिकल्टिजहरू पक्कै पनि आयो। अब देशैभरि पानी पनि परिरहेको छ। सरको नेटवर्क प्रब्लम हुँदो रहेछ। नेटवर्क प्रब्लम हुनसक्छ कुनै कुनै सरहरूकोमा। हामी सरलाई केही समय वेट गर्छौँ। इफ हैन प्रब्लम सल्भ भयो भने सजिलो भयो, नत्र भए हामीसँग अरू विकल्पहरू दिन्छौँ हामी। हिजो पनि त्यही समस्या भयो, आज पनि त्यस्तै समस्या भयो, लाइन जाने गरिरहेछ। आवाज सुनिरहेछ मेरो? एकदम ठिक छ विक्रम सर, ठिक छ। सुरुमा मैले भनिसकेँ, यहाँ चाहिँ के हुन्छ भने इम्बाइबेसनको फिजियोलोजिकल प्रोसेसबाट वाटर मोलिकुल्स तथा अक्सिजनहरू भित्र इन्ट्री गर्छन्। किन इन्ट्री गर्छन् भने हाम्रो सीड कोटमा हाइड्रोफिलिक ग्रुपहरू हुन्छन्, जस्तै NH2 ग्रुप, COH ग्रुप, हाइड्रोक्साइल ग्रुप। यिनीहरूले के गर्छन् भन्दा सीड कोटमा वाटर मोलिकुल्स एब्जर्ब गर्नमा मद्दत गर्छन्। यसरी एब्जर्ब गरिसकेपछि के हुन्छ भन्दा यसरी एब्जर्ब गरिसकेपछि यहाँ GA3 हुन्छ। भित्र के हुन्छ भने प्रोटिनका ज्युटर आयन्सहरू हुन्छन्, जसले चाहिँ के गर्छ भने सीड सोइलिङ गर्नमा मद्दत गर्छ। सोइलिङ गर्नमा मद्दत गरिसकेपछि के हुन्छ भने अब यहाँ चाहिँ भित्र सीडमा भएको जिबर्लिक एसिडले बिस्तारै के गर्छ भने रेस्पिरेसन गर्न स्टार्ट गर्छ। अनि त्यसपछि के हुन्छ भने जिबर्लिक एसिडले अब चाहिँ के हुन्छ भने DNA बनाउन थाल्छ र DNA बाट के हुन्छ भने ट्रान्सक्रिप्सन मेथडबाट DNA टेम्प्लेटमा के हुन्छ भने RNA मोलिकुल्सहरू RNA सिन्थेसिस हुन्छ। यो भनेको हाम्रो प्रोटिन हो। प्रोटिन भनेको बिल्डिङ ब्लक अफ प्रोटिन। बिल्डिङ ब्लक अफ प्रोटिन भनेको एमिनो एसिडहरू हुन्। त्यसमा के हुन्छ भने अल्फा एमाइलेज फर्मेसन गराउँछ। यो अल्फा एमाइलेज भनेको चाहिँ जुन छ यसले के गर्छ भने स्टार्च, अघि मैले सुरुको क्लास बिहानको क्लासमा पनि भनेको थिएँ, रिजर्भ फुड मेटेरियलको मोबिलाइजेसनमा अल्फा एमाइलेजबाट स्टार्च बनेको थियो। अब यो स्टार्च जुन छ, स्टार्च चाहिँ प्लान्ट्सले लिन सक्दैन। त्यसरी बनेको स्टार्चलाई के हुन्छ भने सोलुबल फर्ममा कन्भर्ट गर्छ। सोलुबल, यो सोलुबल फर्ममा कन्भर्ट कसरी हुन्छ भने यसरी सोलुबल फर्ममा कन्भर्ट गर्नुमा स्टार्च परमेज भन्ने इन्जाइम लाग्छ हैन। त्यसरी चाहिँ के हुन्छ भने कन्भर्ट भइसकेपछि हाम्रो जुन सुगर छ, सुगर चाहिँ के हुन्छ भने इन्डोस्पर्ममा जान्छ र इम्ब्रियोमा जान्छ। यसरी इम्ब्रियोमा गइसकेपछि हाम्रो सीड जर्मिनेसनको मेकानिजम कन्डक्सन हुन्छ, स्टार्ट हुन्छ है। यो मोटामोटी रूपमा हो, हामी खासै त्यस्तो डिप मेकानिजम चाहिँ पढ्दैनौँ है। ओके, अब सीड जर्मिनेसनको हाम्रो दुईवटा टाइप्सहरू छन्। एउटा इपिजियल जर्मिनेसन र अर्को चाहिँ हामी भन्छौँ एउटा इपिजियल जर्मिनेसन र अर्को चाहिँ हामी हाइपोजियल जर्मिनेसन भन्छौँ। यसरी सीड जर्मिनेसन भइसकेपछि के हुन्छ भने यदि कोटिलेडन माथि छ भने त्यसलाई हामी इपिजियल जर्मिनेसन भन्छौँ र इपिकोटाइल पनि माथि छ भने हामी त्यसलाई इपिजियल जर्मिनेसन भन्छौँ। तर के हुन्छ भने यदि कोटिलेडन र हाइपोकोटाइल चाहिँ तल हुन्छ भने त्यसलाई हामी हाइपोजियल जर्मिनेसन भन्छौँ। यो हाइपोजियल जर्मिनेसन भनेको प्रायः जस्तो हाम्रो मोनोकट क्रप्सहरूमा हुन्छ, एक दलीय भन्छ नि शुद्ध नेपालीमा, एक दलीय बालीहरूमा चाहिँ हाइपोजियल जर्मिनेसन हुन्छ भन्न खोजेको कुरा बुझ्यौ मोनोकटमा। त्यस्तै इपिजियल जर्मिनेसन भनेको हाम्रो चाहिँ के हुन्छ भने डाइकोट क्रप्समा हुन्छ। मोनोकटमा हाइपोजियल र चाहिँ के हुन्छ भने डाइकोटमा इपिजियल जर्मिनेसन हुन्छ। ओके, अब एब्जर्प्सन अफ वाटर भनेर पढ्छौँ है। प्लान्ट्समा कसरी चाहिँ वाटरको एब्जर्प्सन हुन्छ भनेर क्वेसन सोध्छ। अब जस्तै वाटरको एब्जर्प्सन केबाट हुन्छ भनेर मैले पहिले पनि पढाइसकेको थिएँ। अब त्यसमा मैले के भनेको थिएँ भन्दा वाटरको एब्जर्प्सन जहिले पनि रुट हेयर्सबाट हुन्छ भनिएको छ। जस्तै तिमीले यहाँ हेर्न सक्छौ दोस्रो नम्बर पिक है हो, यो पिक। यसमा के देखाइएको छ भने यो भनेको हाम्रो चाहिँ प्लान्ट्स हो। प्लान्ट्स हो, यो भनेको हाम्रो रुटहरू हुन्। यी साना साना देखेका तिमीले सोइल कोलाइड भन्छ यसलाई, अथवा सोइल पार्टिकल्स। अब यो चाहिँ एग्रिकल्चर पढ्ने मान्छेलाई एकदमै थाहा होला हैन, सोइल पार्टिकल्स भनेका के हुन्, सोइल कोलाइड भनेका के हुन् भन्ने कुरा हैन। यो हाम्रो चाहिँ नर्मली बुझ्दाखेरि यो भनेको सोइल हो, यो भनेको रुट हो।
यसमा के हुन्छ भने यो जुन रुट छ तिमीले देखिरहेछौ हो यो भनेको रुट हो है रुटमा हेयर्स हुन्छन् यस्ता यस्ता हेयर्स रुट हेयर्सले के गर्छ भने वाटर यो सोइलमा भएको वाटर यो चाहिँ जुन वाटर छ यो भनेको सोइलमा हुन्छ सोल्युबल फर्ममा हुन्छ यसरी वाटरको अपटेक गर्छ हाम्रो रुट हेयर्सले अपटेक गरेको जुन वाटर छ त्यो भनेको प्लान्ट्सले लिन्छ बिस्तारै ट्रान्सपिरेसन पुल र कोहेसन टेन्सन थ्योरीबाट अब पिक्चर नम्बर 1 मा जाउँ है अब यो पिक्चर नम्बर 1 मा जाउँ यसमा के भनिएको छ भने रुट हेयर्सले वाटर एब्जर्प्सन गर्छ र न्युट्रिएन्ट्स पनि भनिएको छ सरी यसमा चाहिँ के गरिएको छ भने यो जुन हाम्रो यो रुट छ यो भनेको रुट जोन यो रुटको चाहिँ एनाटोमी देखाइएको हो यो पिक है यसमा चाहिँ के हुन्छ भने विभिन्न किसिमका सोइल कोलाइडहरू छन् सोइल पार्टिकल्सहरू छन् सोइल कोलाइड र पार्टिकल्समा चाहिँ माइक्रोपोर्स र मेक्रोपोर्सहरू हुन्छन् तिमीलाई थाहा छ अब एग्रिकल्चर पढेको मान्छेलाई के हो यो मेक्रोपोर्स के हो माइक्रोपोर्स भनेको त्यो थाहा छ कसैलाई मेक्रोपोर्स र माइक्रोपोर्स भनेका सोइल पार्टिकल्समा मेक्रोपोर्स र माइक्रोपोर्स भनिएको छ के भन्न खोजेको मैले कसैलाई थाहा छ मेक्रोपोर्स र माइक्रोपोर्स भनेको अनम्युट गरेर बोल न है अनम्युट गर्न मिल्दैन पोर्स भनेको खाली ठाउँ होला सर 2 nm भन्दा सानो पोर्स हो माइक्रोपोर्स भनेको माइक्रोपोर्स भनेको जस्तै यो सोइल भयो यो चाहिँ सोइलमा के हुन्छ भने सामान्य रूपले हेर्दाखेरि कस्तो हुन्छ भन्दा जस्तै यो के हुन्छ भने हाम्रो सोइल पार्टिकल्स जहिले पनि हाम्रो चारवटा मिनरल्सहरूले बनेको हुन्छ एउटालाई भनिन्छ हामी मिनरल्स एउटालाई चाहिँ हामी अर्गानिक अर्गानिक म्यानुर अथवा अर्गानिक म्याटर अर्कोलाई चाहिँ हाम्रो इनअर्गानिक कम्पाउन्ड अर्कोलाई चाहिँ इनअर्गानिक यसमा के हुन्छ भने हाम्रो 45% मिनरल्स हुन्छ त्यो थाहा छ अनि 5% अर्गानिक म्याटर हुन्छ 25% वाटर हुन्छ र 25% चाहिँ के हुन्छ भने हाम्रो एयर हुन्छ हो यो माइक्रोपोर्समा के हुन्छ भने वाटर हुन्छ भने माइक्रोपोर्समा एयर्स पोर्सहरू हुन्छन् पोर्स भनेको साना छिद्र के तिमीले माटो खेलाउँदाखेरि साना साना छिद्र देख्छौ नि साना साना छिद्र पोर्सहरू हो त्यसलाई हामी चाहिँ माइक्रोपोर्स र मेक्रोपोर्स भनेर हामी डिभाइड गर्छौं अब त्यस्तो के हुन्छ भने अब यसमा एयर हुन्छ र यसमा चाहिँ वाटर भइसकेपछि के हुन्छ भने सोइलमा भएको एयर र वाटर चाहिँ रुट हेयर्सले लिने हो रुट हेयर्सले चाहिँ कसरी लिन्छ भने यसमा चाहिँ सक्सन प्रेसर डेभलप हुन्छ सक्सन प्रेसर एसपी यो कुरा याद गरे यो फिजियोलोजी हो सक्सन प्रेसर डेभलप भएको कारण गर्दाखेरि के हुन्छ भने इम्बाइबिसन प्रोसेस अगाडि बढ्छ र त्यसरी चाहिँ वाटरको एब्जर्प्सन हुन्छ भनिएको छ तिमीले यो कुरा चाहिँ बुझ्नु पर्यो यो एग्रिकल्चर पढेको मान्छेलाई थाहा हुन सक्छ यो कतिको याद छ कि छैन अब एब्जर्प्सन अफ वाटर हाम्रो दुई किसिमले चाहिँ हामी पढ्छौं वाटरको मुभमेन्ट पनि भन्छ हैन यहाँ के भनिएको छ भने मुभमेन्ट अफ वाटर टेक प्लेस थ्रु प्लाज्मोडेस्माटा एन्ड सेल वाल यदि चाहिँ मुभमेन्ट अफ वाटर आवाज आइरहेको छ मेरो हैन ओके अब चाहिँ के हुन्छ भने वाटरको मुभमेन्ट चाहिँ हाम्रो दुई किसिमले हुन्छ एउटा चाहिँ एपोप्लास्टिक मुभमेन्ट भन्छ अर्को चाहिँ हामीले सिम्प्लास्टिक मुभमेन्ट अफ वाटर भनेर हामीले दुई किसिमले पढ्छौं तिमीलाई कसरी क्वेशन सोध्छ भने माथिको यसरी सोध्छ मुभमेन्ट अफ वाटर टेक प्लेस थ्रु प्लाज्मोडेस्माटा भनेर क्वेशन दियो भने एउटा चाहिँ एपोप्लास्ट दिन्छ अप्सनमा अर्कोमा सिम्प्लास्ट दिन्छ यसरी चाहिँ के हुन्छ भने अप्सन डी रहन्छ उसले योमा चाहिँ हो यो
पिक्चर नम्बर बी मा के छ भने जुन हाम्रो रुट छ तिमीहरूलाई कहिले पनि हाम्रो चाहिँ प्लान्ट्सको रुट हेयर्स साउन्ड आएन सर। साउन्ड त भागिरहेको छ सर, कता आयो यस्तो रे। ल्याग भयो साउन्ड सर। साउन्ड क्र्याक भयो। अब लाइभ हेर्ने भोलि बिहान नेट फुल चलेर होला। गम्मै गयो त लाइट हौ। कता हराउनु भयो सर फेरि? अर्को लाइन गयो होला फेरि। सायद इलेक्ट्रिसिटी पावर कट भएको हुनसक्छ। पहिला पनि धेरै नै क्लासहरू चाहिँ पढाउनु भएको हो सरले, यस्तो प्रब्लम चाहिँ हुन्थेन, हिजो आज भइरहेको छ। सरलाई केही पक्कै नै समस्या भएर होला। ठिक छ, हामी घरमै बसेका छौँ होइन, एकछिन वेट गर्ने, पढ्ने गरौँ। सरले अरू उपयुक्त टाइममा पनि राखिहाल्नुहुन्छ। आउने जाने क्रम जारी छ, तर हामी यो ज्ञानको भोक पुरा गर्ने क्रममा धैर्यता पनि राख्छौँ। मेरो आवाज आइरहेको छ हैन? अहिले ठिक छ सर, अगाडि बढौँ। त्यस्तो केही प्रब्लम आयो भने फेरि बनाउला। यो 81 जानी रहेछ के भयो? यो टेक्निकल प्रब्लम हो सायद। यस्तो भइरहेको होला तपाईँको एकैचोटि यो भनौँ न जुम यतिकै हरा जस्तो भएर अनि फेरि रिकनेक्ट भइरहेछ। हजुर हजुर यस्तै भइरहेछ। ओके, त्यो भनेको चाहिँ कस्तो भने त्यो कम्प्युटरमा जुमलाई चाहिँ एडजस्ट नगरेको हुनसक्छ। एकचोटि भोलि फुर्सदमा मैले हजुरलाई गाइड गर्छु है त्यो बारेमा। त्यसपछि जुम अपडेट भयो भने जुमको एप नै डाउनलोड गर्नु, तपाईँले अहिले ब्राउजरबाट चलाइरहनु भएको होला, त्यही कारणले गर्दा समस्या भएको हुनसक्छ। खै ठिक छ, अहिलेलाई भनौँ न त्यस्तो छोटो समय, अहिले जति समय हराउनु भयो त्यतिले त खासै इम्प्याक्ट पार्दैन। एकछिन भाइ बहिनीहरू यहाँ सल्लाह पनि गर्दै गर्छन्, पढाउँछ र अहिले। हस् सर हस्। अब हामी चाहिँ रुट हेयर्समा थियौँ। यो चाहिँ हाम्रो रुट हो है, यसमा जाउँ है। यसमा चाहिँ रुट हेयर्समा विभिन्न किसिमका चाहिँ हाम्रो इपिडर्मिस हुन्छ। एनाटोमी हेर्दाखेरि के रुटको एनाटोमी हेर्दाखेरि हाम्रो चाहिँ इपिडर्मिस हुन्छ सुरुमा, त्यसपछि भित्र जाँदाखेरि कर्टेक्स पाउँछौँ, अझ भित्र जाँदाखेरि इन्डोडर्मिस पाउँछौँ, अझ भित्र जाँदा पेरिसाइकल पाउँछौँ, र त्यसपछि हामी जाइलम फाइनल्ली प्राप्त गर्छौँ। यसरी चाहिँ वाटरको मुभमेन्ट हुन्छ। अब रुट हेयर्स जुन छ, रुट हेयर्सले वाटर एब्जर्ब गरिसकेपछि के हुन्छ भने दुई किसिमको मुभमेन्ट हुन्छ त्यसमा। एउटा सिम्प्लास्टिक मुभमेन्ट हुन्छ र अर्को चाहिँ हाम्रो एपोप्लास्टिक मुभमेन्ट हुन्छ। यदि चाहिँ भनौँ न वाटरको मुभमेन्ट चाहिँ के हुन्छ भने प्लाज्मोडेजमाटा अथवा साइटोप्लाज्मबाट भित्रैबाट यसरी चाहिँ वाटरको मुभमेन्ट भयो भने त्यसलाई हामी सिम्प्लास्टिक मुभमेन्ट भन्छौँ। र चाहिँ एपोप्लास्टिक मुभमेन्ट भयो भनेको के हुन्छ भने यदि चाहिँ हाम्रो सेल वालबाट हुन्छ भने त्यसलाई हामी एपोप्लास्टिक मुभमेन्ट भनिन्छ। दुई किसिमले वाटर चाहिँ हाम्रो के हुन्छ भने रुट हेयर्सले एब्जर्ब गरेको जुन वाटर छ त्यो चाहिँ के हुन्छ भने जाइलमसम्म पुग्नलाई दुई किसिमले जान्छ। एउटा चाहिँ हाम्रो साइटोप्लाज्म अथवा प्लाज्मोडेजमाटा को मार्फत, र अर्को चाहिँ के हुन्छ भने हाम्रो सेल वालको मार्फत हुन्छ। अब यो चाहिँ पढिसकेपछि हामी चाहिँ यो पिक्चरमा जाउँ। यसमा पनि देखाइएको छ पिक्चर नम्बर 1 भनेको सेल वाल हो। ठिक छ, पिक्चर नम्बर यो भनेको सेल वाल हो, 2 भनेको साइटोप्लाज्म, 3 मा भ्याकुल र चाहिँ हाम्रो प्लाज्मोडेजमाटा छ। अब यसरी वाटरको मुभमेन्ट हुन्छ भने यसलाई हामी के भन्छौँ भने एपोप्लास्टिक मुभमेन्ट, किनभने सेल वालबाट भइरहेछ, नन लिभिङ टिस्युबाट भइरहेछ, नन लिभिङ सेल्सबाट, र चाहिँ भित्रबाट हुन्छ भने यसलाई हामी चाहिँ के भन्छौँ भने सिम्प्लास्टिक मुभमेन्ट भनिन्छ। जस्तै यो सोइल, अब यो नम्बर यो पिक्चरमा जाउँ है, तिमीलाई मैले बुझाउन खोजेको हो। जस्तै यो सोइल छ, ठिक छ, यो भनेको सेल वाल हो है, यो कुरा याद गर। सेल वालबाट हुन्छ भने एपोप्लास्टिक मुभमेन्ट अफ वाटर। यदि भित्रबाट प्लाज्मोडेजबाट अथवा चाहिँ साइटोप्लाज्मबाट भयो भने हामी चाहिँ के भन्छौँ भने त्यसलाई सिम्प्लास्टिक मुभमेन्ट भन्छौँ। अब तिमीलाई कसरी क्वेसन सोध्छ भने
मुभमेन्ट अफ वाटर थ्रु प्लाज्मोडेजमाबाट भनौँ भने के एन्सर लेख्ने र सेल वालबाट भनौँ भने के एन्सर लेख्ने चाहिँ त्यो चाहिँ आफूले फरक छुट्याउन सक्नु पर्यो। मैले पढाइसकेँ। सेल वालबाट भनौँ भयो भने चाहिँ एपोप्लास्टिक मुभमेन्ट र चाहिँ हाम्रो प्लाज्मोडेजमाबाट भयो भने चाहिँ हाम्रो के हुन्छ भने सिम्प्लास्टिक मुभमेन्ट हुन्छ। कुरा क्लियर भयो? क्लियर छ कुरा? सुनिरहेको छौ होइन? एकदमै राम्रो सुनिएको छ, अगाडि बढाउँछ। ओके, अब यसरी हामी पढिरहँदाखेरि के हुन्छ भने यसलाई हामी चाहिँ अब यसलाई पनि एनाटोमी हुन्छ होइन। यो चाहिँ हाम्रो एपोप्लास्टिक रुट र सिम्प्लास्टिक रुट भनेर हामी कसरी पनि पढ्छौँ भने अब एपोप्लास्टिक पाथवे अफ वाटर पनि क्वेसन तिमीहरूलाई जसरी पनि सोध्न सक्छ है। अब चाहिँ क्वेसनमा एपोप्लास्टिक पाथवे पनि दिन सक्छ, एपोप्लास्टिक रुट पनि दिन सक्छ, त्यो चाहिँ केही फरक पर्दैन। हामीले चाहिँ के मात्रै बुझ्नु पर्यो भने यदि सेल वालको मार्फत यदि वाटरको मुभमेन्ट हुन्छ भने त्यसलाई हामी एपोप्लास्टिक मुभमेन्ट र चाहिँ हाम्रो यो प्लाज्मोडेजबाट अथवा साइटोप्लाज्मको मार्फत हाम्रो चाहिँ के हुन्छ भने जाइलम भेसल्सहरूसम्म वाटरको मुभमेन्ट हुन्छ भने त्यस्तो मेकानिजमलाई हामी सिम्प्लास्टिक पाथवे अफ वाटर भनिन्छ है। कुरा क्लियर भयो? ओके, अब मुभमेन्ट अफ वाटर पढिरहँदाखेरि के हुन्छ भने अब वाटर लस पनि भइरहन्छ है। हामी चाहिँ वाटर लसलाई हामीले के भनेर पढेको थियौँ भने त्यसलाई हामी ट्रान्सपिरेसन भनेर पढिरहेको थियौँ। यसरी ट्रान्सपिरेसन मैले पढाइरहँदाखेरि के हुन्छ भने मैले पहिले पनि भनिसकेँ, जब वाटर मोलिकुल्सहरू हाम्रो एब्जर्प्सन हुन्छन्, एब्जर्प्सन भइसकेपछि के हुन्छ भने हाम्रो जुन यो अब चाहिँ के हुन्छ भने वाटर मोलिकुल्स त बिस्तारै ट्रान्सलोकेट हुन्छ माथितिर, विभिन्न एरियल पार्ट्सहरूमा जान्छ र लिफमा भएको वाटर मोलिकुल्स चाहिँ के हुन्छ भने स्टोमाटाहरू, लेन्टिकल्सहरू र चाहिँ क्युटिकल्सबाट के हुन्छ भने वाटरको लस भएको देख्न पाउँछौँ हामी। यो लिफको एनाटोमी हो है, यसलाई चाहिँ हाम्रो लिफको एनाटोमी भन्छ। क्युटिकलबाट हुन्छ भने हाम्रो क्युटिकुलर ट्रान्सपिरेसन र चाहिँ स्टोमाटाबाट हुन्छ भने हामीलाई स्टोमाटल ट्रान्सपिरेसन र चाहिँ यहाँ चाहिँ देखाइएको छैन लेन्टिकल्स। लेन्टिकल्स भनेको हाम्रो यस्तोमा हुन्छ है, यस्तोमा हामी लेन्टिकल्स पाउँछौँ, त्यसलाई हामीले लेन्टिकुलर ट्रान्सपिरेसन पनि भन्छौँ। अब चाहिँ स्टोमाटा भनेको कुरा बुझ्यौ, गार्ड सेल्स भनेको के हुन्छ त्यो कुरा पनि बुझ्यौ होइन। स्टोमाटा भनेको के हुन् भन्ने कुरा थाहा छ नि होइन। स्टोमाटा भनेको त्यस्ता स्मल पोर्सहरू हुन् जसलाई चाहिँ के हुन्छ भने गार्ड सेल्सले कभरिङ गरेका हुन्छन्, त्यसलाई हामी चाहिँ स्टोमाटा भन्छौँ। अब यसरी पढिरहँदाखेरि के हुन्छ भने कहिले कहिले बिरुवाहरू विल्टिङ हुने यो कुरा पनि मैले पहिले भनिसकेको हुँ। विल्टिङको फेनोमेना सबै यहीँ छ। कसरी विल्टिङ हुन्छ, टार्गेट सेल्समा के हुन्छ भने विल्टिङ हुँदैन, राम्रोसँग बिरुवा फस्टाएको देख्न सक्छौँ, यसको ग्रोथ राम्रो भएको देख्न सकिन्छ, यसमा चाहिँ विभिन्न लिफी स्टेज आएको देख्न सकिन्छ। तर चाहिँ जब फ्लासिड हुन्छ अर्थात् त्यहाँ एक्जोअस्मोसिसको कारण गर्दाखेरि जब भ्याकुल चाहिँ कन्स्ट्राक्टेड हुन्छ त्यस्तो अवस्थामा के हुन्छ भने भित्र भएको वाटर मोलिकुल्स यसले चाहिँ के हुन्छ भने लुज गर्छ र चाहिँ प्लान्ट्सलाई प्रशस्त मात्रामा वाटर मोलिकुल्स प्राप्त नभएको कारणले गर्दाखेरि के हुन्छ भने जुन हाम्रो जुन प्लान्ट्स छ यो चाहिँ बिस्तारै ओइलाउँदै जान्छ र ऊ चाहिँ मर्ने सम्भावना हुन्छ। यो चाहिँ फर्स्ट स्टेज हो, यो भनेको नर्मल स्टेज, यो भनेको हल्का विल्टिङ भएको स्टेज हो र यो भनेको सबै विल्टिङ भएको स्टेज भन्छ हामी। यसलाई फर्स्ट फेज, यसलाई चाहिँ सेकेन्ड फेज र यसलाई चाहिँ लेटर फेज पनि भन्छौँ है। ओके, अब विल्टिङ तिमीहरूलाई पछि क्वेसन सोध्छ भने विल्टिङ अकर्स ड्यू टु एक्सेसिभ भनेर क्वेसन सोध्छ। अप्सनमा के हुन्छ भने एक्सेसिभ ट्रान्सपिरेसन अथवा चाहिँ के हुन्छ भने एक्सेसिभ वाटर एब्जर्प्सनबाट हो कि ट्रान्सपिरेसनबाट हो कि। मैले अप्सन दुईटा मात्र दिएँ, तिमीलाई चाहिँ चारवटा अप्सन दिन्छ है। अब चाहिँ विल्टिङको हामीले चाहिँ फिजियोलोजी पढिरहँदाखेरि के हुन्छ भने यो ओइलाउने जुन प्रोसेस छ प्लान्ट्समा यो हाम्रो चाहिँ एकदमै धेरै ट्रान्सपिरेसनको कारणले गर्दा नि हुन्छ। जस्तै मानौ यो चाहिँ हाम्रो प्लान्ट्स छ, अब रुट हेयर्सले वाटर एब्जर्प्सन चाहिँ यदि मैले इफको केस गर्दैछु है, यदि हाम्रो रुट्सले वाटर एब्जर्प्सन कम गर्यो भन्न खोजेको के भने यदि सोइलमा वाटरको कन्सन्ट्रेसन एकदम कम छ, वाटरको कन्सन्ट्रेसन कम भइसकेपछि रुट हेयरले चाहिँ एब्जर्भ गर्ने वाटरको जुन एमाउन्ट हुन्छ जति क्वान्टिटी हुन्छ त्यो त अभियसली कम हुन्छ। यसरी चाहिँ वाटरको एब्जर्प्सन कम र ट्रान्सपिरेसन एकदमै एक्सेसिभ भयो भने पनि हामीले चाहिँ विल्टिङ देख्न सक्छौँ। धेरै जसो हामीले बिरुवाहरू चाहिँ के हुन्छ भने विल्टिङ भएको
कति बेला देख्न सक्छौँ भने समर सिजनमा हामी एक्सेसिभली देख्न सक्छौँ है। किनभने के हुन्छ भने त्यति बेला के हुन्छ भने वाटरको कन्सन्ट्रेसन पनि कम हुन्छ, वाटरको एब्जर्प्सन पनि कम हुन्छ र बढी टेम्परेचर भएको कारणले गर्दाखेरि के हुन्छ भने ट्रान्सपिरेसन रेट पनि बढी भएको हामी देख्न सक्छौँ। त्यसरी के हुन्छ भने उल्टिङ हुन्छ। उल्टिङ भइसकेपछि बिरुवा बिस्तारै के हुन्छ भने ओइलाउन थाल्छ र त्यसको फिजियोलोजिकल जुन मेकानिजम हुन्छ त्यो चाहिँ के हुन्छ भने स्टप भएको देख्न सक्छौँ। ओके, यही हो है, कुरा क्लियर छ? अब चाहिँ यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। यहाँ के भनिएको छ भने साल्ट कन्सन्ट्रेसन इन वाटरलक कन्डिसन हामी देख्न सक्छौँ है। वाटरलक कन्डिसन मैले अघि नै पनि भनिसकेको थिएँ पहिला क्लासमा। वाटरलक कन्डिसन भनेको के हो? कसैलाई थाहा छ वाटरलक कन्डिसन भनेको के हो? अलि इन्टरेक्टिभ हुँ है। वाटर जम्ने छ। ओके, पानी जम्नु जमिनमा। ओके, यो चाहिँ हाम्रो वाटरलक कन्डिसन मेनली कुन क्रममा देखिन्छ हामी धेरै जसो? धानमा। ओके, हाम्रो चाहिँ के हुन्छ भने वाटरलक कन्डिसन हामी कति बेला देख्छौँ भने रेनी सिजनमा जब हामी चाहिँ के हुन्छ भने धान रोप्छौँ त्यस्तो अवस्थामा एकदमै धेरै रेनफल भयो र चाहिँ त्यसबाट ड्रेनेज कम भयो। ड्रेनेज भनेको बुझिन्छ नि? ड्रेनेज भनेको निकास के, अर्थात् के हुन्छ भने गाउँघरमा के हुन्छ भने हाम्रो जुन फिल्ड छ खेतमा के हुन्छ भने हामीले चाहिँ के राख्छौँ अरे खेतमा हामीले चाहिँ त्यो राख्ने त्यसलाई शुद्ध नेपालीमा के भन्छ अरे? आलीमा के? कुलो सर, कुलो। न आलीमा राखिन्छ कि एउटा फिल्डदेखि अर्को फिल्डमा पानी जाओस् भनेर राखिन्छ नि? समा राखिन्छ सर, समा। त्यसलाई हामी चाहिँ ड्रेनेज भन्छौँ है। अब मैले कुरा भन्दैछु यदि एक्सेसिभ रेनफल र पुअर ड्रेनेज भयो भने त्यस्तो किसिमको कन्डिसनलाई हामी वाटरलक कन्डिसन भन्छौँ। यदि चाहिँ वर्षा एकदमै धेरै छ र पानी चाहिँ फिल्डबाट कम फालिएको छ भनेपछि फिल्डमा त वाटर लक भएर बस्छ, अर्थात् धेरैभन्दा धेरै पानी जमेर बस्छ। त्यसलाई हामी अर्को टेक्निकल टर्ममा पनि हामी वाटर स्टाङ्गेसन भनेर भन्छौँ। तिमीहरूले चाहिँ एग्रिकल्चर पढेको स्टुडेन्टलाई थाहा होला, मेजमा चाहिँ वाटर स्टाङ्गेसन भनेर पढेको होलान्। वाटरमा स्टाङ्गेसन, यदि वाटरको स्टाङ्गेसन मेजमा भयो भने 24 घण्टासम्म त्यसको चाहिँ के हुन्छ भने हाम्रो 30% टोटल प्रोडक्सनको 30% घटेको पाइन्छ। थाहा छ यो कुरा? अब यो पिक्चर नम्बर 1 भनेको नर्मल कन्डिसन हो र पिक्चर नम्बर 2 भनेको हाम्रो चाहिँ सेभर कन्डिसन पनि भन्छौँ। जस्तै यसमा चाहिँ नर्मल छ, यहाँ विभिन्न किसिमका सोइल कोलाइडहरू छन् र भित्र चाहिँ के हुन्छ भने रुट गएको छ, विभिन्न पोर स्पेसहरू हुन्छन्। यसमा चाहिँ वाटर एकदमै धेरै भरियो। वाटर धेरै भरिएको कन्डिसन चाहिँ हाम्रो वाटरलक कन्डिसन भनिएको हो। र यदि के हुन्छ भने सालको कन्सन्ट्रेसन एकदम धेरै छ र वाटरलक कन्डिसन छ भने हाम्रो जुन सुकै क्रपहरू लगाइन्छ त्यसको चाहिँ प्रोडक्टिभिटी, त्यसको प्रोडक्सन चाहिँ डिक्लाइन हुन्छ, बिस्तारै घट्दै जान्छ भन्न खोजेको। जस्तै पिक्चर नम्बर हामी पहिलोमा हेरौँ है। पिक्चर नम्बर पहिलोमा के भनिएको छ भने when irrigation water evaporates the salt are left behind on the soil surface। जब तिमीहरूले इरिगेसन गर्छौ के हुन्छ भने वाटर मोलिकुल्स तल जान्छ, यसलाई वाटर टेबल भन्छ। अब एग्रिकल्चर पढेको स्टुडेन्टलाई थाहा होला वाटर टेबल, यसलाई चाहिँ के भन्छ भने सोइल प्रोफाइल भनिन्छ है। यसलाई हामी यो टोटललाई सोइल प्रोफाइल भनिन्छ। यसमा चाहिँ के हुन्छ भने वाटर टेबलहरू हुन्छन्, विभिन्न किसिमका लेयरहरू हुन्छन्। त्यति हामी डिप जाँदैनौँ, हामी यति मात्र के बुझौँ भने जब हामी इरिगेसन गरिन्छ, इरिगेसन गरिसकेपछि के गर्छ भने विभिन्न किसिमका मिनरल्सहरू तर जान्छन् र चाहिँ के हुन्छ भने यही साल्टहरू यही थुप्रिएर बस्छन्। साल्टहरू यही थुप्रिएर बस्छन्। साल्ट यहाँ थुप्रिएर बसिसकेपछि के गर्छ भने यो जुन हाम्रो रुट जोन छन्, यो रुट जोनमा साल्ट भनेको के हो? यने हो। यनेको डोमिनेसन हुन्छ, यने एकदमै धेरै बढ्दै जान्छ। यने बढ्दै गइसकेपछि के हुन्छ भने यहाँ विभिन्न किसिमका जुन पोटासियम हुन्छन्, क्याल्सियम हुन्छ, अब चाहिँ भनौँ न अर्को चाहिँ फस्फोरस हुन्छ, यिनीहरूको अपटेक चाहिँ हुन पाउँदैन र रुट रेस्पिरेसन पनि हुन पाउँदैन। तसर्थ चाहिँ के हुन्छ भने प्लान्ट्स मरेको पाइन्छ।
बिस्तारै प्लान्ट चाहिँ मर्छ के। रुट ग्रोथ पनि हुँदैन भनिएको छ यहाँ। रुट ग्रोथ किन हुँदैन? किनभने अक्सिजन कन्सन्ट्रेसन कम हुन्छ वाटरलाई कन्डिसनमा। यो कुरा याद गरौँ है। ओके, क्लियर छ यहाँसम्म? सर क्लियर। अब यो कुरा मैले यहाँ जुन लेखेको छ यो कुरा याद गर्नै पर्छ, यसलाई चाहिँ बुझाउन पर्ने कुनै आवश्यक छैन र यो बुझ्न आफूले याद मात्रै गर्ने कुरा एकदम महत्त्वकांक्षी छ। जब मैले रेड लगाएर लेख्छु भने त्यो एकदम मोस्ट इम्पोर्टेन्ट हो भन्ने कुरा याद गर्नु। मेन सोर्स अफ वाटर भनेको हाम्रो नेपालको कन्टेक्स्टमा हामी जुनसुकै पनि फार्मरको हाम्रो फार्मरै त हुने, हामी सबै फार्मर हौँ, हामी चाहिँ फार्मरकै चाहिँ छोराछोरी हो। त्यसो हुँदाखेरि हामी रेन फिड कन्डिसनमै हामी डिपेन्ड गर्छौँ, वर्षायाममै हामी खेती गर्छौँ। त्यही भएर हामी यसको सोइल वाटरको जुन मेन सोर्स छ त्यसलाई हामी रेनफल भन्छौँ, वर्षा। यो चाहिँ यो टोटल एमाउन्ट अफ वाटर यदि सोइलमा प्रेजेन्ट हुन्छ भने त्यसलाई हामी होलार्ड भन्छौँ। र यदि वाटर चाहिँ प्लान्ट्सको लागि एभाइलेबल छ, सबै प्लान्ट्सहरू एभाइलेबल हुँदैन नै, सबै प्लान्ट्सको लागि वाटर एभाइलेबल नहुन पनि सक्छ। यदि प्लान्ट्सको लागि वाटर एभाइलेबल हुन्छ भने त्यसलाई हामी चेसाड भन्छौँ, र वाटर एभाइलेबल हुँदैन भने त्यसलाई एकाड भन्छौँ, र यसले इजिली एभाइलेबल हुन्छ भने त्यसलाई क्यापिलरी वाटर भन्छौँ। यो कुरा याद गर्नै पर्छ। अनि यो पोइन्ट छ यसलाई मैले भर्खरै डिस्क्राइब गरेको हुँ। वाटरलग कन्डिसन र सराइन सोइल ह्याभिङ कन्सन्ट्रेसन अफ साल्ट्स आर फिजियोलोजिकली ड्राई सोइल। फिजियोलोजिकली ड्राई सोइल किन भनियो भन्दाखेरि मैले अघि नै यत्रो बारेमा डिस्कस गरेँ, यो सब विषयको एन्सर हो। ओके, अब विल्टिङ पनि हुन्छ भनिएको छ। ट्रान्सपिरेसन जब बढी हुन्छ, वाटर एब्जर्प्सन कम हुन्छ, त्यति बेला के हुन्छ भने विल्टिङ हुन्छ। यो कुरा पनि मैले भनिसकेँ। अब हामी क्वेसनतिर आउँछौँ है। यो क्वेसन्स एएफयूमा क्वेसन सोधिएको हो। अब यो मलाई एन्सर चाहिँ एकाएक दिनुपर्ने हुन्छ। क्वेसन नम्बर 1 मा के छ भने प्लाज्मोलाइसिस इन प्लान्ट सेल्स अकर्स। जब तिनी सेल्सलाई चाहिँ हामी कुन सोलुसनमा राख्दाखेरि प्लाज्मोलाइसिस देखिन्छ भनेर सोधिएको छ। मलाई कसैले एन्सर भन त। हाइपरटोनिक सोल्युसन। बी हाइपरटोनिक सोल्युसन। बी यसो गरौँ है, सबैले एकैसाथ नबनाऊ, एक दुईजनाले मात्रै भन्दा हुन्छ, नत्र सबैले च्याट बक्समा लेख्दा हुन्छ कि। म्युट गर है, म्युट गर। म एन्सर हेर्छु सबैको। अब तिमीहरू एन्सर मात्र देऊ, नबोल है, एन्सर देऊ। ओके, सबैले चाहिँ हाइपरटोनिक सोलुसन दिएको छ है। यसलाई चाहिँ हाम्रो एन्सर चाहिँ हाइपरटोनिक सोलुसन हुन्छ अरे। ओके, ठिक छ। किन हाइपरटोनिक सोलुसनमा राख्दाखेरि प्लाज्मोलाइसिस हुन्छ? आइसोटोनिक सोलुसनमा राख्दा किन भएन? हाइपरटोनिक सोलुसनमा राख्दा किन भएन? डिस्टिल वाटरमा राख्दा किन भएन? हाइपरटोनिकमा एक्जोस्मोसिस हुन्छ नि त नि, सो एन्ड H2O मुभ आउटसाइड फ्रम भ्याक्युम, त्यसैले। ओके, क्वेशन्स कहिले पनि घोक्ने हैन। यो कुरा याद गर कि तिमीहरू कहिले पनि क्वेशन्स नघोका, बुझेर पढ्नु पर्यो। कन्सेप्ट बुझ्ने, बुझिएन भने यहाँ सोध्ने, तर कुरा बुझ्नु पर्यो। अब हाइपोटोनिक सोलुसनमा राख्दाखेरि किन भनिएको छ भनेर मैले पहिले पनि धेरै कुराहरू भने। हाइपोटोनिक सोलुसनमा राख्दाखेरि एक्जोस्मोसिस हुन्छ, भित्र भएको जुन वाटर भ्याकुल्स हुन्छ, भ्याकुल्समा वाटर मोलिकुल्स चाहिँ के हुन्छ भने उसले भने अनुसार आउटफ्लक्स हुन्छ। मैले के भने अब यहाँ आउटफ्लक्स अरे टेक्निकल टर्म लिएँ नि त मैले, एउटा आउटफ्लक्स। आउटफ्लक्स भनेको भित्र भएको वाटर मोलिकुल्सहरू बाहिर जानु। यसरी बाहिर गइसकेपछि भित्रको जुन भ्याकुल छ, भ्याकुलमा के हुन्छ भने प्रोटोप्लास्टहरू के हुन्छन् भने बिस्तारै श्रिङ्केज हुन्छन्, र श्रिङ्केज भइसकेपछि के हुन्छ भने हाम्रो प्लाज्मोलाइसिस हुन्छ, र प्लान्ट सेल्स के हुन्छ भने बिस्तारै मर्दै जान्छ। ओके, क्लियर छ यहाँसम्म? क्लियर भयो? यस सर। यो हाम्रो एएफयू को एजी 2073 मा आएको क्वेशन हो है, यो कुरा याद गर। अब क्वेशन नम्बर 2 मा छ। अब मैले यो पढाउनु बेलामा सुरुमा मैले भन्छु यहाँ एन्सर क्वेशन नलेख है। मैले यहाँ दुई किसिमको स्टोमाटा देखिरहेको छु। मैले एउटा फोटो एक्टिभ स्टोमाटा लेख्न अलिक गाह्रै पर्छ है। एउटा फोटो एक्टिभ स्टोमाटा
र अर्को चाहिँ स्कोटो एक्टिभ स्टोमाटा। बुझ है, स्कोटो एक्टिभ स्टोमाटा दुई किसिमको स्टोमाटा हुन्छन्। फोटो एक्टिभ स्टोमाटा भनेको के हुन्छ भने हाम्रो जुन स्टोमाटा छ त्यो चाहिँ डे टाइममा ओपन हुन्छ र नाइट टाइममा चाहिँ के हुन्छ भने क्लोज हुन्छ भने त्यसलाई हामी फोटो एक्टिभ स्टोमाटा भन्छौँ। र चाहिँ के हुन्छ भने स्कोटो एक्टिभ स्टोमाटा भनेको यदि चाहिँ नाइट टाइममा ओपन हुन्छ र चाहिँ डे टाइममा स्टप हुन्छ अथवा क्लोज हुन्छ भने त्यसलाई हामी स्कोटो एक्टिभ स्टोमाटा भन्छौँ। अब यहाँ कुरा बुझ्यौ? ठिक छ। अब क्वेसनमा जाउँ। क्वेसनमा गइरहँदाखेरि के हुन्छ, अब यो फोटो एक्टिभ स्टोमाटा र स्कोटो एक्टिभ स्टोमाटा किन हुन्छ त नि? यो चाहिँ किन यस्तो नेचुरल फेनोमेना हरेक प्लान्ट्सको लागि यस्तो किसिमले किन बनाइयो? जस्तै हामी कस्तो हुन्छ भने जस्तै डेजर्टमा गयो भने हाम्रो चाहिँ जुन क्याक्टस हुन्छ, क्याक्टसमा के हुन्छ भने डिजर्ट ठाउँमा त धेरै टेम्परेचर हुन्छ। धेरै टेम्परेचर भइसकेपछि के हुन्छ भने जुन हाम्रो क्याक्टसमा स्कोटो एक्टिभ स्टोमाटा पाइन्छ। किन पाइन्छ त भन्दाखेरि अब उसले दिउँसो त धेरै टेम्परेचर हुन्छ, टेम्परेचर एकदमै धेरै हुन्छ। टेम्परेचर बढी भइसकेपछि पनि के गर्छ भने टेम्परेचर बढी भइसकेपछि उसको ट्रान्सपिरेसन धेरै हुन्छ। यसै त डिजर्टमा वाटर मोलिकुल्सहरू कम हुन्छन्, उसले वाटर एब्जर्प्सन कम गर्छ। र डेमा चाहिँ के हुन्छ भने ट्रान्सपिरेसन बढी भइसकेपछि त्यसको फिजियोलोजिकल जुन फङ्सन हुन्छ त्यो त बिस्तारै डिक्लाइनिङ फेजमा जान्छ, बिस्तारै त्यो ड्यामेज हुन थाल्छ अनि त्यसपछि क्याक्टस मर्ने सम्भावना हुन्छ। त्यसो हुँदाखेरि के गरियो भने त्यसलाई चाहिँ हाम्रो फोटो एक्टिभ स्टोमाटा नदिएर स्कोटो एक्टिभ स्टोमाटा बिस्तारै उसमा डेभलप हुँदै जान्छ नेचुरल्ली। यो चाहिँ माथिबाटै बनेर आएको कुरा, यो जिनकै कुरा हो। गडले पनि एकदमै आश्चर्यजनक कामहरू गर्नुहुन्छ नि हैन? ओके, यसको एन्सर के हुने भयो? ओके, अरु एक्जाम्पलहरु पनि छ सर यस्तो यो फोटो एक्टिभ स्टोमाटा। ओके ओके, एउटा चाहिँ हाम्रो चाहिँ अगेप भन्ने छ। यो क्याक्टस के हो भने हाम्रो क्याक्टसलाई जेरोफाइटिक सकुलेन्ट प्लान्ट्स भनिन्छ है। क्याक्टसलाई जेरोफाइटिक सकुलेन्ट प्लान्ट्स भनिन्छ, जसमध्ये अगेप भन्ने पर्छ, AGAVE। अगेप, ब्रायोफाइलम, अपुन्सिया। ब्रायोफाइलम भन्ने थाहा छ? ब्रायोफाइलम सर सेन्सिभिएर पर्छ कि नै? परिहाल्छ नि। अनि त्यसपछि हाम्रो अपुन्सिया पर्छ है। यसरी चाहिँ हाम्रो जेरोफाइटिक सकुलेन्ट्समा मेन तीनवटा याद गर्ने। तिमीलाई एएफए मा क्वेशन सोध्छ यति, ब्रायोफाइलम पनि सोध्न सक्छ, एगिप सोध्न सक्छ, अपुन्सियाको स्पेलिङ OPUNTIA हो है। क्वेशन नम्बर अर्कोमा जाउँ। यो चाहिँ एएफए को एजुकेसनमा आएको रहेछ, कति सालमा आएको रहेछ? 2070 मा आएको रहेछ है। अस्मोटिक प्रेसर म्याक्सिमम केमा हुन्छ अरे? अब यो तिमीले जान्नै पर्छ। हेलोफाइट्स। म्युट गर है, म्युट गर। जस्तै मैले यहाँ एन्सर देऊ भन्यो भने अनम्युट गरेर बोल्ने, त्यसपछि चाहिँ म्युट गर्नुपर्छ कि, किनकि सबैले डिस्टर्ब हुन सक्छ नि त। यो चाहिँ रेकर्डेड पनि भइरहेछ, त्यो पनि हामीले ख्याल गर्नुपर्छ। अस्मोटिक प्रेसर म्याक्सिमम हेलोफाइट्समा हुन्छ भनेर भनेको छन् सबैले। यो कुरा सत्य हो? कसले भन्यो हेलोफाइट्समा हुन्छ भनेर? कसले भन्यो अस्मोटिक प्रेसर म्याक्सिमम हेलोफाइट्समै हुन्छ किन अरूमा हुँदैन भनेर? त्यस्तो के छ? मैले पढाइसकेँ होला। केर्नी काम नगर है, यो झलक रावलले केरिरहेको रहेछ नि, यो केर्नी काम चाहिँ बन्द गरौँ है। यो चाहिँ कसैलाई थाहा छैन अस्मोटिक प्रेसर चाहिँ किन हेलोफाइट्समा बढी हुन्छ? हेलोफाइट्स भनेको के हुन् खास? त भन त मलाई। साइड लभिङ प्लान्ट्स। के लभिङ प्लान्ट्स? साइड लभिङ। ए ठीक छ। त्यसलाई हामी हेलोफाइट्स प्लान्ट्सलाई अर्को के नाम पनि भनेर भन्थ्यौ मैले? के नाम भन्थे मैले? मैनग्रोभ। ओके,
ठिक छ म्यानग्रोभ प्लान्ट्स ओके ठिक छ म्यानग्रोभ ओके यो म्यानग्रोभ प्लान्ट्स भनेका कस्ता प्लान्ट्स हुन् भन्न खोजेको कस्तो कस्तो सोइलमा यिनी ग्रो गर्छन् obviously halophytes भइसकेपछि साल्ट कन्टेनिङ भएको मड्डी सोइल्समा ग्रो गर्छ तिमीले जुन डिस्कभरी च्यानलमा देख्ने चाहिँ समुद्रको तटहरुमा विभिन्न किसिमका प्लान्ट्सहरु डेभलप हुने जसलाई हामी यसएआर भनेर पढेको विक्रम सर भनेर कहिले नबोल्नु भनेर मैले कति भने सेनेरेसिया एभेन्सिया राइजोफोरा भनेर भने यसमा चाहिँ अर्को एउटा स्पेशल क्यारेक्टरिस्टिक पाइन्छ अरे त्यो स्पेशल क्यारेक्टरिस्टिक्सको नाम भन त मलाई एउटा टिस्यु पाइन्छ अथवा रुट्स पाइन्छ के पाइन्छ अरे थाहा छैन कसैलाई भुलिसक्यो एउटाले त भन्ने अब कसैलाई त याद होला यादै छैन ल ठीक छ च्याटमा लेखे पनि केही फरक पर्दैन न्युमाटोफोर्स भनेका छन् सबैले न्युमाटोफोर्स नै हो र कसैले मलाई क्लियरिफिकेसन दिन सक्छ यो न्युमाटोफोर्स कसरी हुन्छ किन हुन्छ त्यसले चाहिँ के काम गर्छ मलाई कसैले क्लियरिफिकेसन दिन पर्यो आई वान्ट द साइन्टिफिक रिजन हो कि हैन बुझ्ने हो एनीवन क्यान यु गिभ मी द साइन्टिफिक रिजन बिहाइन्ड दैट ओके न्युमाटोफोर्स भनेको हाम्रो चाहिँ रेस्पिरेटरी रुट्स हुन् जसले के गर्छ भने अक्सिजन जस्तै मानौ यो चाहिँ रेस्पिरेटरी रुट्स हो न्युमाटोफोर्समा के हुन्छ भने O2 रिसेप्टर साइट हुन्छन् के हुन्छ अरे O2 रिसेप्टर साइट्स O2 रिसेप्टर साइट्स हुन्छन् यसले चाहिँ के गर्छ भने वायुमण्डलमा भएको एटमोस्फियरमा भएको सरी अक्सिजनलाई चाहिँ के गर्छ भने उसले अपटेक गर्छ उसले लिन्छ अनि त्यहाँ चाहिँ स्टोर गर्छ र प्लान्ट्सलाई चाहिँ यसले चाहिँ प्रोभाइड गर्छ त्यसो हुँदाखेरि एकदमै मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो भनेर मैले त्यति इम्पोर्टेन्ट पढाएँ भुल्न भएन है भुलेको थियो र च्याटमा मात्र नलेखेर एन्सर पनि भन्न सक्नुपर्छ है अनम्युट गरेर ओके ठीक छ अब अर्को क्वेशनतिर जाउँ है यो क्वेशनको एन्सर दियो मलाई इम्बिबिसन होला कसले भन्या इम्बाइबिसन भनेर कसले भन्या हो मैले नाम के रे सन्जु अनि चाहिँ इम्बाइबिसन होला अरे भन्नु मैले होला भनेर पढाएको थिएँ इम्बाइबिसन कुनै पनि साइन्टिफिक रिजन मेबी भनेर पढाइन्छ हुन्छ कि त हुँदैन कि इम्बाइबिसन हो भन्नु पर्यो कि चाहिँ हैन भन्नु पर्यो There should not be confusion between maybe and that should be. Okay? Okay, sir. Sorry, sir. ठिक छ यहाँ के भनिएको छ भने जब कुनै पनि ड्राई सीडहरु हामी चाहिँ वाटरमा राखिन्छ तब चाहिँ सोइलिङ हुन्छ अरे त्यो भनेको मैले त पढाइराखेको छु इम्बाइबिसन हुन्छ यो इम्बाइबिसनमा कसरी सीड सोइलिङ हुन्छ मैले एउटा चाहिँ के प्रोटिनमा के पाइन्छ यस्तै आयन्स भनेको थिएँ होला
के आयन्स भनिरहेको थिएँ जसले चाहिँ सोइलिङ गर्नमा मद्दत गर्छ। कसैलाई याद छ? तिमीहरूले मैले क्लास पढाइरहँदाखेरि के पनि गर्नुपर्छ भने जुन मैले जुन टर्महरू भन्छु एकदमै जुन महत्त्वपूर्ण टर्म भन्छु मैले एकदम मोस्ट इम्पोर्टेन्ट छ यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूको लागि भनेर भन्छु त्यो चाहिँ कपीमा टिपोट गर्नै पर्छ के एकदम मोस्ट इम्पोर्टेन्ट छ यो कुरा याद गर। अब जस्तै इम्बाइबेसनले गर्दाखेरि सिड सोइलिङ हुन्छ यो त चाहिँ यो त घोकन्ते भयो त हैन यो त हामीले घोकियो। यो कसरी हुन्छ भन्ने कुरा कसैले भन्न सक्छ मलाई? मैले भनिसकेको थिएँ धेरै कुराहरू यसको बारेमा मैले अथान समुद्र जति पढाइसकेँ मैले यसको बारेमा। एनीवन can you tell me about that? यदि मैले यहाँ इम्बाइबेसन नभनेर इन्डो अस्मोसिस दिएका भए के हुन्थ्यो? अब यहाँ कतिको बुझेको रहेछ भन्ने कुरा यही थाहा हुन्छ है। इन्डो अस्मोसिस ल मानौँ मैले इन्डो अस्मोसिस दिएँ अप्सन नम्बर डी मा इन्डो अस्मोसिस दिएँ र अप्सन नम्बर ई मा मैले डट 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 भनेर वार्ड दिएँ भने तिमीहरूले के लगाउँछौ मलाई भन त? इन्डो अस्मोसिस आएको केसमा चाहिँ हामीले एब्जर्प्सन लगाउँछौँ। ए नम्बर अप्सन। अप्सन नम्बर ए लगाउँछु रे। इन्डो अस्मोसिसै लगाइन्छ। कसैले मलाई भन्न सक्छ यो वाट इज द साइन्टिफिक रिजन बिहाइन्ड द्याट के हुन सक्छ? जस्तै मैले अप्सन डी मा डिफ्युजन काटेँ मानौ यो मैले डिफ्युजन काटेँ र चाहिँ मैले यहाँ इन्डो अस्मोसिस लेखेँ। तिमीले कति बुझेको छौ भन्ने कुरा मात्रै एक्जामिन गर्न खोजेको कि क्वेसन यति गाह्रो सोध्दैन फेरि मैले यस्तो चाहिँ घुमाएर चाहिँ दिइरहेको छु यहाँ हैन यति गाह्रो चाहिँ काट्दैन सिम्पली काट्छ हैन तिमीले बुझे अनुसारकै काट्छ तिमीले जति पढाइरहेछौ मैले जे पढाइरहेको छु यो इम्बाइबेसनै क्वेसन काट्छ त्यस्तो इन्डो अस्मोसिस दिएर चाहिँ झुकाउँदैन। अब मैले तिमीले कतिको अन्डरस्ट्यान्डिङ लेभल छ त्यो चाहिँ त्यो मैले मापन गर्न खोजेको हो कि अब चाहिँ यहाँ इन्डो अस्मोसिस दिएर अप्सन नम्बर ई मा वार्ड दिएँ भने के हुन सक्छ? यो मलाई एन्सर ई को चाहियो के आई वान्ट द एन्सर अफ ई पोइन्ट। कसैले भन्न सक्छ मलाई? मैले के गर्छु भने क्लासमा मैले डिपली पढाउँछु र मैले क्वेसन गराउँदाखेरि के बुझिएको छ त्यो मैले खोज्छु के त्यसो हुँदाखेरि रेगुलर पढ्नु पर्यो है। यो नोट बनाइसकेपछि मैले भनेको कुराहरू टिपोट गर्नु पर्यो अनि त्यो कुराहरू दोहोऱ्याइरहेर पढ्नु पर्यो। नाम निकाल्नु छ नि त त्यसै त नाम निस्किन्न नि हो कि नै? ओके यहाँ सुन है यदि अप्सन डी मा चाहिँ इन्डो अस्मोसिस दिएर अप्सन ई मा चाहिँ वाट दिएँ मैले यसको एन्सर के हो भने यति गाह्रो चाहिँ सोध्दैन खास इन्डो अस्मोसिसले नै इम्बाइबेसन हुने हो। यो इम्बाइबेसन भनेको फर्स्ट फिजियोलोजिकल प्रोसेस हो यसलाई रनिङ चाहिँ हाम्रो इन्डो अस्मोसिसले गर्छ यसो झुकाउँदैन यिनीहरू कम चाहिँ उही हुन् उसले गर्ने काम चाहिँ उही हो। इन्डो अस्मोसिस भनेपछि वाटर मोलिकुल्स त भित्र जान्छ इम्बाइबेसनले पनि त्यसले चाहिँ के गर्छ भने वाटर मोलिकुल्स भित्र जान्छ यो भित्र जाने र सोइलिङ हुने जुन प्रोसेस छ यसमा हामी जुइटर आयन्स भनेर एमिनो एसिडमा हामीले चाहिँ आइसो इलेक्ट्रिक पोइन्टमा चाहिँ जुइटर आयन्सहरूको पीएच चाहिँ 0 हुन्छ इक्वल हुन्छ भनेर पढेको हो कि नै थाहा छ कि छैन? जुइटर आयन्स थाहा छ कि छैन? पढेको होइन? जुइटर आयन्स चाहिँ 11 मा छ त जुइटर आयन्स आइसो इलेक्ट्रिक पोइन्ट्समा आइसो इलेक्ट्रिक पीएच मा पढ्या हो त। यसले चाहिँ के गर्छ भने सोइलिङ गर्नुमा मद्दत गर्छ। कुरा बुझियो? मैले यो जुन टर्म भन्छु यो कुरा याद गर्ने कि टिपोट गर्ने हो यो जुइटर आयन्स भन्ने। ओके क्लियर छ? अब क्लियर छ नि हैन? यस सर। ल यसको एन्सर मलाई देऊ त कसैले। पहिला चाहिँ च्याटमा लेख्ने है सबैले च्याटमा लेख त।
ओके तिमीहरूको टाइम पुग्यो है मलाई कसैले अनम्युट गरेर यसको एन्सर भन्न त मलाई करेक्ट एन्सर भन्नु पर्यो है यो ट्रान्सपिरेसन पुल एन्ड कोहेसन थ्योरी चाहिँ डिक्सन एन्ड जोली भन्नेले दिएको हो त्यही भएर त्यही एन्सर ओके ठीक छ यो जेसी बोजले के दिया हो त्यो बोज भन्ने साइन्टिस्ट छन् सास भन्ने साइन्टिस्ट छ स्टाबर्गर भन्ने साइन्टिस्ट छन् यिनलाई हामीले चाहिँ के गर्ने इग्नोर गर्ने यदि जस्तै मैले तिमीहरूलाई चाहिँ डिक्सन र जोली मात्र पढाएँ त्यसको लागि ट्रान्सपिरेसन पुल एन्ड कोहेसन थ्योरीको लागि यो घोकाइ मात्र भयो जस्तै यो सासले के दियो जेसी बोजले के दियो त्यो कुरा पनि तिमीहरूले चाहिँ कतिको खोज्छौ मैले रुट प्रेसर थ्योरी पढाएको थिएँ रुट प्रेसर थ्योरी भाइटल फोर्स थ्योरी पढाएको थिएँ त्यसमा चाहिँ कुन साइन्टिस्टले दिएको रहेछ तिमीले एकचोटि पनि हेरेनौ इग्नोर गर्ने तिमीले कतिको पढ्छौ भन्ने कुरा यसले पनि एक्जामाइन गर्छ कि रुट प्रेसर थ्योरी पढाएको थिएँ त्यहाँ रुट प्रेसर थ्योरी हामीले जेसी बोजले दियो यो कुरा पनि याद गर है यो कुरा मैले जुन डिक्सन एन्ड जोली मात्र पढाएँ भनेर त्यही मात्र याद नगर जस्तै यहाँ रुट प्रेसर दियो भने तिमीहरू डिक्सन एन्ड जोलीले पढाउनु भएको थियो सरले मैले यही लगाइदिएँ भन्ने अनि सरले त उल्टो पढाउनु भएको रहेछ भन्छन् भनेपछि यहाँ चाहिँ यदि रुट प्रेसर भनेर क्वेसन दियो तिमीहरूले चाहिँ माथि हेरेकै छैनौ अनि यहाँ डिक्सन एन्ड जोली हेरिरहेछ होइन हाँसो लाग्छ अनि यही लगाइदिउँ धेरैले त्यस्तै गर्छन् क्या त्यसो हुँदाखेरि रुट प्रेसर थ्योरी पनि कसले दिएको यो चाहिँ नेक्स्ट क्लासको लागि मैले यो चाहिँ एसाइनमेन्ट जस्तो म होमवर्क दिन्छु यो चाहिँ जेसी बोज यसलाई जेसी बोज भन्ने यसले चाहिँ कुन थ्योरी दिएको स्टाबर्गरले कुन थ्योरी दिएको र चाहिँ सास भन्ने साइन्टिस्टले के दिएको चाहिँ यो चाहिँ खोजेर ल्याउनु है ओके ओके सर ओके अब यसको मलाई एन्सर चाहियो है ट्रान्सपिरेसन इन्क्रिजेस विथ इन्क्रिजेस अरे यो ट्युबको भेट 2074 मा क्वेसन काटिएको रहेछ है ट्रान्सपिरेसन बढ्दै जान्छ तलका मध्ये कुन चाहिँ बढ्दै गयो भने ट्रान्सपिरेसन पनि बिस्तारै बढ्दै जान्छ भनिएको छ टेम्परेचर सर कसरी सम्भव छ टेम्परेचर बढ्यो भने ट्रान्सपिरेसन हुन्छ भनेर कसले पढायो अभियसली मैले पढाएँ हैन मैले पढाएँ तर चाहिँ के हुन्छ फिजियोलोजी यो टेम्परेचर बढ्दै गयो भने ट्रान्सपिरेसन कसरी बढ्छ अलि इन्टरेक्टिभ हुनु है अलि हाँस्न नि पर्छ किनकि क्लास पढिसकेपछि अलि झ्याउ पनि लाग्छ नि त बोर पनि लाग्छ धेरै पढ्यो भने ट्रान्सपिरेसन बढ्दै गयो भने जस्तै बढ्यो भने तलका मध्ये कुन बढ्यो भने ट्रान्सपिरेसन बढ्छ अरे कसले पढाएको यो कसले पढायो अरे हजुरले तपाईले पढाए भने किन बढ्दो रहेछ त नि यो ह्युमिडिटी बढ्यो भने नहुने टेम्परेचर मात्रै बढ्यो भने हुने मिनरल्स बढ्यो फेरि नहुने सोइल मोइस्चर बढ्यो नहुने के हो खास लस अफ वाटर भनेको हावामा पानीको मात्रा हुन्छ जस कारणले गर्दा त्यो ट्रान्सपिरेसन प्रोसेस हुँदै हुँदैन एब्जर्सन प्रोसेस हुन सक्छ सोइल मोइस्चर भनेको नि माटोको चिस्यान त्यो पनि एब्जर्सन प्रोसेसमा जान्छ मिनरल्सहरु पनि भनेको नि एब्जर्सनमै जान्छ भनेपछि टेम्परेचर अभियसली अनि सर ह्युमिडिटी सँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ नि ओके ओके यस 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 ठीक छ राम्रो प्रयास हो सर भोक लाग्यो खाना खान जाउँ अब सनलाइटले जस्तै भयो अब मेरो टाइम है ओके मैले सुनिसकेँ मोर र्यापिडली इभ्यापोरेट हुन्छ वाटर वेपर त्यही भएर मैले के बनाएँ यो भनेको लिफ हो है मैले के बनाएँ यो चाहिँ लिफ हो मैले सूर्य पनि बनाउँछु यहाँ जस्तै यो सूर्यले धेरैभन्दा धेरै टेम्परेचर दिएको छ मानौँ है यो भनेको आँखा हो है धेरैभन्दा धेरै टेम्परेचर बढिसकेपछि के हुन्छ भने हाम्रो यो जुन लिफ छ लिफमा के हुन्छ भने लिफको इपिडर्मिस लेयरमा के हुन्छ
टेम्परेचरको जुन मात्रा हुन्छ त्यो बढ्दै जान्छ। यो कुरा क्लियर छ। यसरी भइसकेपछि के हुन्छ भने यदि टेम्परेचर बढ्नु भनेको के हुन्छ भने हाम्रो जुनसुकै प्लान्ट्सहरू छन्, प्लान्ट्सले के हुन्छ भने धेरै टेम्परेचर बढ्यो भने वाटरको अपटेक पनि कम गर्छ कि, एउटा त्यो पनि रिजन हो। अनि अर्को कुरा के हुन्छ भने टेम्परेचर बढिसकेपछि यो स्टोमाटल फोटोएक्टिभ स्टोमाटा हो। यो चाहिँ विभिन्न किसिमको हामीले C3 प्लान्ट्सहरू देख्छौँ। सबै C3 प्लान्ट्सहरू फोटोएक्टिभ हुन्छन् है। C4 प्लान्ट्स मात्रै स्कोटोएक्टिभ हुन्छ। गलत, मैले सही भने कि गलत भने? C4 प्लान्ट्स स्कोटोएक्टिभ हुन्छ, C3 प्लान्ट्स फोटोएक्टिभ हुन्छ। मैले सही भने? सही भने कि नै मैले? यो के हो C3 प्लान्ट्स र C4 प्लान्ट्स भन्ने थाहा छ? C3 त थाहा छैन सर। C4 भने चाहिँ मेज र बार्ली भन्छ। ठीक छ। मेज सुगरकेनहरु चाहिँ C4 प्लान्ट, व्हिटहरु चाहिँ मेज र सुगरकेन भनेको हाम्रो C4 ठीक छ। C3 प्लान्ट्स भनेको हाम्रो व्हिटहरु राइसहरु भयो। त्यसलाई हामी के पनि भन्छौँ? C3 साइकल अर्को नाम पनि के पनि भन्छौँ हामी? केल्विन साइकल। केल्विन साइकल। वाओ, गुड एन्सर। बल्ल मलाई बल्ल केल्विन साइकल ठीक छ। अब मैले के भने यी C3 र C4 प्लान्ट्स चाहिँ फोटोएक्टिभ हुन्छ। C3 चाहिँ फोटोएक्टिभ हो, C4 चाहिँ स्कोटोएक्टिभ हो भने मैले के सही भने? एम आई राइट? हैन, नो सर। C4 चाहिँ फोटोएक्टिभ हुन्छ। अनि C3 चाहिँ obviously C3 पनि फोटोएक्टिभ हो नि त। धान हैन, गहुँ हैन फोटोएक्टिभ स्टोमाटा? हो न त। अनि धान, मकै, गहुँ, कोदो भनेको C3 र C4 मा परे। धान र गहुँ चाहिँ C3, मकै र चाहिँ सुगरकेन चाहिँ हाम्रो C4 प्लान्ट। अझ चाहिँ मैले अर्को नाम पनि भन्छु, CAM भन्छु मैले। क्याम्पलान्ट। क्याम्पलान्ट्सलाई अर्को यसको फुल फर्म कसैले भन्न सक्छ मलाई? क्रासुलियन एसिड मेटाबोलिजम। ओके, ठीक छ, थ्याङ्क यू है। यसलाई चाहिँ हामी क्रासुलासिन एसिड मेटाबोलिजम प्लान्ट्स भन्छौँ। यो क्याम्प प्लान्ट्सलाई हामी हाम्रो जेरोफाइटिक सकुलेन्ट, हाम्रो जुनसुकै क्याक्टसहरू छन्, एगेपहरू छन्, विभिन्न किसिमको ब्रायोफाइलमहरू छन् भनेपछि यसमा चाहिँ स्कोटोएक्टिभ स्टोमाटा हुन्छ। यो कुरा याद गर, स्कोटोएक्टिभ स्टोमाटा। यस यस, यसमा चाहिँ फोटोएक्टिभ स्टोमाटा PS। ओके, क्लियर भयो? अब यहाँ के हुन्छ भने यो जुन हाम्रो टेम्परेचर बढ्दै गएपछि इपिडर्मिस लेयरमा पनि टेम्परेचरको एमाउन्ट चाहिँ बढ्छ। मेरो आवाज आइरहेछ हैन? आइरहेछ सर। यो लाइट बत्ती गयो, मैले चाहिँ डेटाबाट आइरहेछु है। ओके, अब के हुन्छ भने यहाँ एपिडर्मिसमा के हुने भयो? टेम्परेचर बढ्ने भयो। अनि यसले स्टिमुलेट गर्छ कि स्टोमाटालाई ओपन हुनमा स्टिमुलेट गर्छ। स्टिमुलेट भनेको बुझिन्छ? इन्करेज गर्ने। तिम्रो बाबाले राम्रोसँग पढ भनेर चाहिँ इन्करेज गरिसकेपछि तिमीहरू जस्तै अब डक्टर नाम निकाल्नुहोस्, भोलि भनेर चाहिँ एजीमा नाम निकाल्नुहोस् भनेर चाहिँ इन्करेज गर्नुहुन्छ नि, नाम निकाल्नु पर्छ भनेर
प्रोत्साहन गर्नुहुन्छ। त्यस्तै चाहिँ के हुन्छ भने टेम्परेचरले स्टोमाटालाई स्टिमुलेट गर्छ, उसले ओपन भई भनेर भन्छ। त्यसो हुँदाखेरि ओपन हुन्छ र चाहिँ के हुन्छ भने त्यसबाट 90% वाटर लस भएको देख्न सकिन्छ हामी स्टोमाटा ओपन भइसकेपछि। यसरी चाहिँ ट्रान्सपिरेसन बढिसकेपछि हैन टेम्परेचर बढिसकेपछि ट्रान्सपिरेसन पनि बढ्दो रहेछ। कुरा क्लियर भयो नि हैन? कुनै पनि डाउट हुनु भएन के? मेरो फिलोसफी त्यो हो। क्लियर छ? क्लियर छ सर। नबुझे चाहिँ मलाई 10 चोटी क्वेशन सोध्नु, तर एउटै क्वेशन चाहिँ नबुझेर 10 चोटी जस्तै मैले भन्छु के भन्छु भने क्वेशन चाहिँ नबुझे चाहिँ सोध्न पाइन्छ, तर हर बार चाहिँ मैले भन्न सक्दिनँ। सर बुझियो? फेरि रिपिट गरिदिनुहोस् न। यो क्वेशनमा गइन्छ त्यसपछि यो भनेको अनि लास्ट क्वेशन आइसकेको छ। ल एकदम फास्ट जाउँ है हामी। यो स्याप एसन इन ओडिसन बिकज अफ रोड प्रेसर हैन? यसको एन्सर भन त मलाई। मलाई यो एन्सर चाहियो है। ओके ठीक छ। डी नंबर ट्रांसपिरेशन ट्रांसपिरेशन पुल ठीक छ। ल म एन्सर भन्छु है। सबैले भनिसक्यो हैन? यस सर। सबैले चाहिँ भनेका छन् एयर एसेन चाहिँ भनेर भनिएको छ। फोटोसिन्थेसिस चाहिँ किन हुँदैन? मोलिकुल्स चाहिँ किन हुँदैन? क्लोरोफिल चाहिँ किन हुँदैन? ट्रान्सपिरेसन पुलबाटै हुन पर्ने। कसले पढाएको यसले? कसले भन्न सक्छ यो फोटोसिन्थेसिसबाट किन हुँदैन रे? स्याप एसेन्स थाहा छ कसैलाई? जाइलम ट्राकिया। यो आईएएस भनेको इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्स 2071 मा क्वेशन सोधिएको हो। अब कसैलाई थाहा छैन भने म भन्छु है। स्याप एसेन्स भनेको के हो त्यो कुरा याद गरौँ। स्याप एसेन्स भनेको जति पनि हाम्रो चाहिँ सोइलमा भएका विभिन्न किसिमका मिनरल्सहरू हुन्छन्, भन्न खोजेको खनिज पदार्थहरू हुन्छन्, वाटर हुन्छ, विभिन्न किसिमका आयन्सहरू हुन्छन्, त्यो चाहिँ के हुन्छ भने रुट मार्फत चाहिँ ट्रान्सलोकेट हुन्छ। हाम्रो चाहिँ केमा ट्रान्सलोकेट हुन्छ त भन्दाखेरि विभिन्न किसिमको हाम्रो प्लान्ट्सको पार्ट्समा ट्रान्सलोकेट हुन्छ। त्यसलाई हामी स्याप एसेन्ट भन्छौँ। यो चाहिँ रुट प्रेसरले गर्छ एउटा कुरा, किनकि रुट प्रेसर भन्ने कि हाम्रो सक्सन प्रेसर, किनकि रुटमा भएका रुट हेयर्सले वाटर मोलिकुल्स र चाहिँ हाम्रो जोन अफ इलाङ्गेसनले रुटले के हुन्छन् ट्रान्सलोकेट गर्छ। त्यसलाई हामी यहाँ फोटोसिन्थेसिस भएन भन्दा आवाज आइरहेको छ मेरो? क्यान यु हियर मी? छैन सर, छैन। अहिले आयो। नेटले एकदमै बिगाइरहेछ है एकदमै। अब म धेरै छैन स्लाइडहरू, 3वटा स्लाइड मात्रै छ। यो फोटोसिन्थेसिस किन हुँदैन भने हाम्रो प्रोडक्ट संश्लेषण भन्छ यसलाई। हाम्रो प्लान्ट्समा खाद्य पदार्थहरू बन्छन्।
फोटोसिन्थेसिसबाट पनि के हुन्छ भने स्यापहरू त विभिन्न किसिमको मिनरल्सहरू जुन फोटोसिन्थेसिसको माध्यमबाट जुन सुके फुड मटेरियल्सहरू हाम्रो लिफमा बन्छन्। लिफमा बनेका फुड मटेरियल्स चाहिँ के हुन्छ भने ट्रान्सलोकेट त हुन्छ, तर यहाँ रुट प्रेसर दिएको कारणले गर्दाखेरि फोटोसिन्थेसिस हुन सकेन। नत्र फोटोसिन्थेसिस पनि एउटा चाहिँ फेनोमेना हो, किनकि फोटोसिन्थेसिसबाट फुड मटेरियल बन्छन्। लिफमा फुड मटेरियल भइसकेपछि फ्लोइमको मार्फत त्यो फुड मटेरियल त ट्रान्सलोकेट हुने हो। यो कुरा झुक्काइएको पनि छ के यहाँ, त्यही भएर तिमीलाई मैले कतिको बुझेको छौ भनेर मैले क्वेसन सोधेको मात्रै हो। एन्सर चाहिँ ट्रान्सपिरेसन पुल त हो, किनकि यो मोस्ट एक्सेप्टेड थ्योरी पनि हो। क्लोरोफिलले चाहिँ काम गर्दैन, किनकि क्लोरोफिल चाहिँ फोटोसिन्थेसिसमा काम लाग्छ। मोलिकुल्सले चाहिँ के हुन्छ भने मोलिकुल्स चाहिँ एसेन्ड हुने हो, यसको कारणले गर्दा हुने होइन। हैन, क्लियर छ यहाँसम्म? यस सर। ओके, यस सर। अब चाहिँ के भनिएको छ भने विल्टिङ अफ प्लान्ट्स इज ड्यू टु एक्सेसिभ भनिएको छ। के रहेछ अरे एक्सेसिभ? ट्रान्सपिरेसन। ओके ट्रान्सपिरेसन। ओके, यो वाटरको एब्जर्प्सनबाट विल्टिङ किन भयो? अब्जर्प्सन भएपछि त नो इफेक्ट गर्छ नि। लिफमा भएको चाहिने चिजहरू त ट्रान्सपाइरेसनबाट निस्किहाल्छ अनि फेरि मैले भन्न खोजेको ठिकै छ। मैले त्यत्रो पढाएको याद छैन, इन्डोस्मोसिस एक्जोस्मोसिस भनेर त्यत्रो पढाएको थिएँ त। इम्पोर्टेन्ट च्याप्टर हो त्योबाट ओभरअल फिजियोलोजिकल मेकानिजम कन्ट्रक्सन हुन्छ भनेर मैले कतिचोटि भनौँ। इन्डोस्मोसिस र एक्जोस्मोसिसबाट वाटरको एब्जर्प्सन भइसकेपछि त अभियसली इन्डोस्मोसिस भयो नि, भित्र भएको भ्याकुलमा त मजाले वाटर पुग्ने भयो कि। जस्तै यो सेल वाल छ, मानौ मैले चित्र ठ्याक्कै त बनाउन सक्दिनँ होइन, गाह्रै पर्छ। यो चाहिँ भ्याकुल हो मानौ, भ्याकुलमा वाटरको अब इन्डोस्मोसिस भनेको त वाटरको एब्जर्प्सन हो। भ्याकुलभित्र वाटरको कन्सन्ट्रेसन अभियसली बढी छ भनेपछि त यहाँ भित्र भएको प्रोटोप्लास्टहरू त मर्ने नै भएन नि त, अनि विल्टिङ हुने सम्भावना नै भएन। त्यसो हुँदाखेरि उल्टे चाहिँ फक्रेर जाने भयो। यसलाई टर्गिट सेल पनि भन्छौँ। यो विल्टिङ हुनु भनेको के हो? फ्लासिड सेल्स भएर हो, एक्जोस्मोसिसको कारणले गर्दाखेरि हो। एक्जोस्मोसिस केले पनि गर्छ? त्यो फेनोमेना भनेको पनि प्लान्ट्सले गर्छ। त्यो कुरा बुझिएको छ? यो कुरा मैले कति बुझाउँ? ट्रान्सपिरेसन एक्सेसिभ भयो भने पनि त हाम्रो विल्टिङ देखिन्छ, यो त कुरा ठिक छ, तर चाहिँ यसको पनि कुरा बुझ्नु पर्यो। क्लियर छ? यस सर। ओके सर, अब यसको एन्सर चाहिँ अब कति दिन सक्छौँ? अस्मोसिस प्रोसेस स्टप्स होइन भनेर क्वेसन सोधिएको छ आइएस को 2069 मा सोधिएको रहेछ। यो यसको एन्सर मलाई कसैले भन्न सक्छ? म एकदमै सरप्राइज हुन्छु त त्यसले चाहिँ एन्सर दिइसकेपछि प्लान्ट फिजियोलोजी उसले बुझेको रहेछ भन्ने म ठान्छु। के हुन सक्ला? water concentration become a number. ठिक छ, ओके। अनि अरूको के छ आन्सर? ए रे, उसले भनेको ए छ। ल बी कसैको हुन्छ कि नै? same sir, when water concentration become equal. मलाई त लागिरहेछ यो अप्सन सबै चारवटै मिल्छ। मिल्छ र? यति गाह्रो बनाउँछु मैले हैन? चारवटासँग त मिल्दैन। बी नम्बर सरी, मैले यति गाह्रो बनाउँछु, यो चाहिँ त्यस्तो चारवटा मिल्दैन हैन। उसले भनेको जुन अप्सन ए छ उनी मिल्छ है।
अस्मोटिक वाटरको कन्सन्ट्रेसन इक्वल नहुँदासम्म के हुन्छ भने अस्मोसिस प्रोसेस रनिङ हुन्छ र यो इक्वल भइसकेपछि के हुन्छ भने स्टप हुन्छ। अब यो एपोप्लास्टिक मुभमेन्ट भनेको मैले केबाट हुन्छ भनेर भनेको थिएँ सेल वालबाट सर। गुड ठिक छ। अनि प्लाज्मा डेजमाटाबाट हुने के अरे सिम्प्लास्टिक मुभमेन्ट भनौँ न सिम्प्लास्टिक मुभमेन्ट भनौँ प्लास्टिक मुभमेन्ट सर। डेजमोजोम्स र अर्को चाहिँ प्लाज्मोडेजमाटा। जस्तै यही हो है। ल तिमीले यो बुझ। यो मैले के लेखेँ यो डेजमोजोम र प्लाज्मोडेजमाटा लेखेँ मैले यो के लेखेँ भन्दाखेरि तिमीलाई कहिले पनि याद गर कि यदि प्लान्ट्सको सेल्स छ यदि प्लान्टको सेललाई लिङ्किङ गर्ने प्लान्ट्सको सेल्सलाई लिङ्क गर्ने जोड्ने कनेक्ट गर्ने त्यो चाहिँ हाम्रो प्लाज्मोडेजमाटाले गर्छ। एनिमल सेल्सको चाहिँ कनेक्सन गर्ने लिङ्क गराउने भनेको डेजमोजोमले गर्छ। यो एक्सेसिभली क्वेसन सोध्छ। प्लान्ट सेल्स आर इन्टरलिङ्क्ड बाई भनेर सोध्छ अथवा एनिमल सेल्स आर इन्टरलिङ्क्ड भनेर क्वेसन। एनिमलले भन्यो भने डेजमोजोम्स प्लान्ट्सले भन्यो भने प्लाज्मोडेजमाटा। यो कुरा लेखेर राखे है अहिलेदेखि लेखेर राखे हुन्छ। इट्स अ बोनस पोइन्ट। ओके ओके छ नि हैन? यस सर। ओके सर। ओके सर। यो क्वेशनको एन्सर देऊ त मलाई छिटो छिटो भन्दा छिटो है। छिटो एन्सर कति टाइम लाग्यो? Osmosis. के रे इम्बिसन अरे त्यत्रो इम्बाइबिसनमा पढ्दाखेरि हामी जब सिड राख्छौँ त सोइलिङ हुन्छ भनेर कति पढाएको कुरा छ। इम्बाइबिसन यदि अस्मोसिस पनि इन्डो अस्मोसिस लाग्यो भने हो। मैले कस्तो कन्फ्युजन भयो हो भने कि त्यत्रो पढाएर। हैन सर अस्मोसिसकै पार्ट हो। त्यत्रो पढायो अनि तिमीलाई मैले कन्फ्युज गरायो कि तिमी आफै कन्फ्युज भयो? अघि त मैले तिमीहरूको एक्जामाइन मात्र गरे। तिमीले अघि दिएको एन्सर चाहिँ इम्बाइबिसन चाहिँ बेस्ट थियो। मैले चाहिँ यदि इन्डो अस्मोसिस दियो भने पनि तिमी झुक्किन्छौ कि नै भनेर त्यहाँ गराएको। यहाँ अस्मोसिस त कुन हालतमा हुन्छ? कसले पढायो यस्तो? अस्मोसिस हुन्छ कसले पढायो? मैले अस्मोसिसले हुन्छ भने मैले छैन सर। अनि कसले पढाएर एन्सर आयो त यस्तो? म त सरप्राइज भएँ। Did I teach you the term osmosis in the soiling phenomena of seed while they are placed in water? मैले यस्तो पढाएको थिएँ? नो सर। नो सर। एन्सर कहाँबाट आउँछन्? यस्तो एकदमै सरप्राइजिङ एन्सरहरू आउँछन्। ठिक छ। तर इन्डो अस्मोसिस चाहिँ हो है। एउटा अस्मोसिसको फिनोमेना त लाग्छ तर बेस्ट एन्सर चाहिँ रोज्नु पर्यो के। ओके ठिक छ। इम्बिसन नभएको ठाउँमा चाहिँ अनि के अस्मोसिस लिँदा हुन्छ? इम्बाइबिसन त कुनै हालतमै लाग्छ। हैन सर अप्सन नभएको बेला कुनै हालतमै हुन्छ के। यदि त्यो छैन भने अप्सन डी मा के हुन्छ भने नन भनेर हुन्छ। यदि इम्बाइबिसनै छैन भने नन। सक्यो एन्सर। कुरा क्लियर भयो? यस सर। ओके यो सिड सोइलिङ केबाट हुन्छ अरे? के भनेको थिएँ मैले अघि? के आयन्स हुन्छ अरे? ट्विटर आयन्स सर। यो कतिको चाहिँ तिमीहरूलाई यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। फ्रिक्वेन्टली आस्क्ड इन एएफयु भनेर सोधिएको छ।
एकदमै धेरै क्वेसन छ कि यो मलाई यसको एन्सर देऊ त कसैले एकदम सोचेर है Star synthesize, sir. ओके उसले स्टार सिन्थेसाइज भन्यो अनि अरूले हैन यु क्यान आस्क एनी एन्सर है तिमीले जुन पनि एन्सर भन्न सक्छौ तर यो टर्म चाहिँ नभन्नु है यहाँ सीड जर्मिनेसन छ फेरि एको Sir, light observation. ल कसैले ए भने कसैले चाहिँ कसैले बी कसैले डी होला हैन मैले अप्सन ई पनि राख्न मिल्छ कि मिल्दैन मैले मिल्दैन मिल्दैन सर किन मिल्दैन मैले अप्सन ई राख्न नमिल्ने हिट त होइन सिजनको लागि चारटा भइसक्यो सर अप्सन एउटा हटाएर राख्दा मैले हुन्छ 10 वटा अप्सन मैले यफ पनि राख्छु मैले जति पनि अप्सन राख्न सक्छु चाहिन्छ सर जति मैले पनि राख्न राखेर मैले पनि सर सक्छु तर एएफयूले सक्दैन उसले 4 वटा मात्रै राख्छ कि मैले चाहिँ जति पनि राख्न सक्छु नि तर मैले यहाँ अप्सन ई राख्न सक्दिनँ किनकि यसैमा छ एन्सर त्यही हो नि ल सीड जर्मिनेसनको बेलामा ड्युरिङ द सीड जर्मिनेसन भनेको मलाई कसैले भन्नु त मलाई यो सीड जर्मिनेसन अर्थात् बिउको उमार शक्ति भनेर के भनिएको यो खास मलाई कसैले भन्नु त छिटो के हो सीड जर्मिनेसन भनेको एग्रिकल्चर पढेको कोही छैन सीडलाई चाहिँ बारीमा छरे पछाडी चाहिँ एउटा एप्रोप्रिएटेड इन्भाइरोमेन्ट पाए सीड पछाडी जर्मिनेसन मैले त्यत्रो सीड जर्मिनेसन पढाएँ त्यसको ओभरअल फिजियोलोजिकल मेकानिजम पढाएँ स्टेप्स पढाएँ अझै पनि सीड जर्मिनेसन याद छैन तर सबैले याद हुनुपर्ने हो त यु क्यान प्रोसिड योर एन्सर भन न भन तिम्रो The process by which an organism grow from a seed or similar structure. favorable condition. ओके The process in which viable seed सीडबाट सीडलिङ हुने फेभरेबल कन्डिसनमा चाहिँ सीड इम्ब्रियो चाहिँ न्यू प्लान्टमा ग्रो हुनेलाई सीड जर्मिनेसन सीड इम्ब्रियो चाहिँ न्यू प्लान्टमा फेभरेबल कन्डिसन भएको बेला ग्रो हुनेलाई इम्ब्रियो भनेको के हो खास भ्रूण हो ठीक इम्ब्रियो भनेको भ्रूण हो है त्यसलाई भायबल टिस्यु पनि भन्छ यो इम्ब्रियो जुन छ त्यो भनेको अलि भायबल हुनुपर्छ जीवितपन हुनुपर्छ त्यसमा त जीवितपन कसले गराउँछ भने हाम्रो इन्डोस्पर्मले गराउँछ त्यसमा चाहिँ के हुन्छ भने जुन जति सुकै पनि फुड मटेरियल हुन्छ त्यसले ट्रान्सलोकेट गर्छ यो सीड जर्मिनेसनको कुरा त बुझ्यौ त्यत्रो फिजियोलोजिकल मेकानिजम पढाएँ नि त मैले पहिला इम्बाइबिसन हुन्छ इम्बाइबिसनमा मैले तिमीहरूलाई के पनि पढाएको थिएँ भन्दा इम्बाइबिसन भनेको फर्स्ट फिजियोलोजिकल प्रोसेस हो सीड जर्मिनेसनको हो भनेको थिएँ मैले एउटा टर्म अनि के हुन्छ भने यो जुन इम्बाइबिसन छ इम्बाइबिसनमा हिट इनर्जी लिबरेटेड हुन्छ अर्थात् यो भनेको एक्जोथर्मिक प्रोसेस हो भनेर मैले यहाँ पढाएको थिएँ होला ल हेर है तिमीले याद गर्नुपर्छ कि एभ्री टर्म्स चाहिँ मैले लिन्छु के हेर्दै हेर है एभ्री टर्म्स चाहिँ मैले लिन्छु यो कुरा याद गर इम्बाइबिसनमा मैले के भनेको थिएँ यो चाहिँ के हुन्छ भने एक्जोथर्मिक हुन्छ हिट इनर्जी लिबरेटेड हुन्छ भनेर यत्रो टर्म लेखिसकेपछि तिमीहरूले नपढ्ने पढ्नु पर्छ कि नै यति मिठो कुराहरू पढाउँछु नि मैले एकदमै मस्त इम्पोर्टेन्ट कुरा हो त्यो भन्छ एन्सर के हुने रहेछ के हुने रहेछ रे सीड जर्मिनेसन फर्स्ट फिजियोलोजिकल प्रोसेस इम्बाइबिसन हो इम्बाइबिसनमा हिट इनर्जी लिबरेटेड हुन्छ त्यसलाई चाहिँ एक्जोथर्मिक प्रोसेस भनिन्छ यो कुरा याद राख यो
इन्ट्रान्स नहुँदासम्म माइन्डमा अहिले राख्दा हुन्छ। इम्बाइबिसन भनेको एक्जोथर्मिक प्रोसेस हो, इम्बाइबिसन भनेको सिड जर्मिनेसनको फर्स्ट फिजियोलोजिकल प्रोसेस पनि हो। ओके, अब यो चाहिँ एग्रिकल्चर पढेको स्टुडेन्टले मलाई एन्सर दिनु पर्यो है। कसैले लिभ हान्ने होइन है? सी प्लाज्मोलाइसिस। एन्सर दिन सकिन भनेर त्यो लिभ हान्ने चाहिँ नगरौँ है, किनकि प्लाज्मोलाइसिस। सी सर प्लाज्मोलाइसिस। यस सर, सी हो। डिस्कस भनिएको छ, यहाँ कसरी डिस्कस गर्ने? अब यहाँ हेरौँ, तिमीहरूको डिस्कस एकदम भ्यालुएबल हुन्छ कि हुन्न, तिमीले भनेको एन्सर चाहिँ मैले यहाँ राख्न एप्रोप्रिएबल छ कि छैन, एप्रोप्रिएट छ कि छैन, त्यो म हेर्छु। ल एन्सर भन त, प्लाज्मोलाइसिस यो कसरी, किन प्लाज्मोलाइसिस हुन्छ? गिभ मी द रिजन। मैले जस्तै यो एन्सर पछि भनौँ न, म तिमीलाई म एउटा क्वेसन सोध्छु, यो फर्टिलाइजर किल प्लान्ट्स ड्यु टु भनेर सोधिएको छ। जति पनि तिमीहरूको चाहिँ युरिया हुन्छ, डिएपी तिमीले चाहिँ फिल्डमा एप्लिकेसन गर्छौ, फोरकास्टिङ मेथडबाट गर्छौ या कुनै मेथडबाट चाहिँ तिमीहरूले फर्टिलाइजर एप्लिकेसन गरिसकेपछि यदि एक्सेसिभ भयो भने त्यसले चाहिँ प्लान्ट्सलाई मार्ने सम्भावना हुन्छ, प्लान्ट्सको डेथ हुने सम्भावना हुन्छ। किन भनेर मलाई एग्रिकल्चरको स्टुडेन्टको पहिला तिनीहरूको भ्यू हेरौँ है। मलाई भन त, यहाँ मैले प्लाज्मोलाइसिस काट्ने, यदि प्लाज्मोलाइसिस मैले लेखिनँ, यसलाई मैले काट्ने, कस्तो प्लाज्मोलाइसिस भनिरहेको छु भने क्या, एक्जोअस्मोसिस पनि त छ नि यहाँ। मलाई एन्सर भन कसैले। तिमीहरूले चाहिँ एग्रिकल्चर पढ्दाखेरि धेरैभन्दा धेरै केमिकल फर्टिलाइजर युज गरिसकेपछि केमिकल फर्टिलाइजरको डिसएडभान्टेजमा पढ्या हो कि नै एग्रिकल्चर स्टुडेन्टले? त्यसमा के भनिएको थियो भने यदि एक्सेसिभ युज गरियो भने हामीले डेथ हुन्छ, प्लान्ट्सको जुन फिजियोलोजिकल प्रोसेस अथवा भेजिटेटिभ अथवा रिप्रोडक्टिभ फेज हुन्छ जुन, त्यो चाहिँ डिक्लाइन हुन्छ, ड्यामेज हुन्छ भनेर त्यत्रो पढाएको होइन। मैले त पढाइनँ, अरूले त पढायो होला नि, भुल्ने अहिले डिसएडभान्टेजमा थियो होला। अझ त्यस्तो किल नै त प्लान्ट कसरी हुन्छ र फर्टिलाइजर त्यो थाहै छैन। मैले चाहिँ पहिला एग्रिकल्चरको स्टुडेन्टलाई सोधेछु कि, त्यो पछि आउँछ म भन्छु न, त्यो म भन्छु। ल मलाई कसैले भन त, एक्सेसिभ युज गरियो भने मर्ने हो है, तर उसको रिक्वायर्ड एमाउन्टमा युज गरियो भने उ मर्ने होइन। कसरी मर्छ म पनि भन्छु कि, त्यसको चाहिँ फिजियोलोजी म भन्छु। ओके, छिटो हामीसँग 3 मिनेट मात्र छ है, छिटो गरौँ, अर्को क्लास छ तिमीहरूको। सर साल्ट कन्सन्ट्रेसन चाहिँ धेरै हुन्छ नि त सर, अनि त्यही भएर हो। साल्ट कन्सन्ट्रेसन हुँदा नि यसले त माटोको अम्लीयपनालाई चाहिँ बढाउँछ नि। त्यही त एसिडिक सोइल बनाइदिन्छ नि त, साल्ट कन्सन्ट्रेसन भयो भने नै त एसिडिक कन्डिसन हुन्छ नि त। अब त्यो एसिडिक कन्डिसन भएपछि एकैछिन किल गर्ने भन्ने कुरा चाहिँ थाहा छैन, तर एक्सेसिभ न्युट्रियन्टको कारणले गर्दा ओभर ग्रोथ चाहिँ भएर अब त्यस्तो चाहिँ हुन सक्छ। एसिडिक जस्तै कन्डिसन हुन्छ। वाह, कति राम्रो टर्म, ठीक छ। जसरी मरे पनि एउटा मर्नी न हो प्लान्ट्स चाहिँ, जुन कजले गर्दा पनि, जुन फ्याक्टर्सले गरे पनि प्लान्ट्स त मर्नी हो, मर्नी त कसरी एसिडिक हुन्छ नानु? अब त्यो प्लाज्मोलाइसिस भएपछि त सल्ट कन्सन्ट्रेसन जुन बढ्छ नि त। नै त्यो अर्कै पार्ट भयो कि, जब तिमीले फर्टिलाइजर एप्लिकेसन गर्छौ तब चाहिँ सोइल किन कसरी एसिडिक हुन्छ? रोक, जब तिमीले युरिया एप्लिकेसन गर्यो फिल्डमा, अब यो एसिडिक कसरी हुन्छ मलाई भन त। जस्तै अर्गानिक फर्टिलाइजर युज गर्दाखेरि बेसिकतिर जान्छ भने अब त्यस्तो हुन्न, युज गर्दाखेरि त्यस्तो हुन्न। अर्गानिक फर्टिलाइजर युज गरे पनि त्यस्तो बेसिकतिर जाने भन्ने हुन्न। अर्गानिक फर्टिलाइजरमा अर्गानिक मोलिकुल्सहरु
विभिन्न किसिमका त्यहाँ चिलेट आयन्सहरू हुन्छन्, त्यसले एसिडिक बनाउँछ। त्यस्तो होइन, ह्युमस सोइल बनाउँछ त्यसले अर्ग्यानिक म्याटरले। ह्युमस सोइल भनेको के हुन्छ भने धेरैभन्दा धेरै अब त्यसमा ब्ल्याक सोइल हुन्छ। ह्युमस सोइल भनेको ब्ल्याक सोइल हो नि, यो कुरा याद छ नि एग्रिकल्चर पढेकोलाई। ब्ल्याक सोइलमा धेरैभन्दा धेरै एसिडिक कम्पोनेन्ट्सहरू हुन्छन्। त्यो चाहिँ त्यतातिर नजाउँ। मैले यो जुन युरिया छ, युरिया चाहिँ एप्लिकेसन गर्दा कसरी एसिडिक हुन्छ त्यो कसैले पढाएन तिमीहरूलाई? यसमा नाइट्रोजनको मात्रा बढी हुन्छ। अर्को आयो फेरि नाइट्रोजन। ठिक छ, नाइट्रोजन बढी भएपछि युरिया के रे के हुन्छ भने सोइल एसिडिक हुन्छ हैन? नै मतलब त्यस्तै हो। ठिक छ। माटोमा बेसभन्दा बढी एसिड पाउँछ होला नि कन्फ्युज सायद। भइसक्यौँ के भन्नु भनेर। हाइड्रोजन आयनको कारणले गर्दा होला। अर्को चाहिँ हाइड्रोजन आयन्स आयो है ल। ठिक छ, किनकि हाइड्रोजन आयन्सहरू बढी लिपिडेड हुनु भनेको सोइल एसिडतिर जाने उसले भनेको कुरा पनि ठिक छ है। अनि अर्को एन्सरहरू के छन् भनौँ न, भयो जतिका सबै। माटोमा चाहिँ बेसभन्दा बढी एसिड पाउँछ होला नि सायद, त्यही भएर। एग्रिकल्चर पढेको स्टुडेन्टले यो एन्सर मिलाउन त्यो नाइट्रोजन चाहिँ अब धेरै भयो भने चाहिँ त्यहाँनिर चाहिँ त्यो जुन हुन्छ नि सल्टको चाहिँ सल्टहरू चाहिँ सायद धेरै बढ्छ होला क्या, त्यो अम्लीयपनहरू। त्यही भएर ठिक छ, सालको कन्सन्ट्रेसन बढी हुन्छ। ओके, तिमीले भनेकैबाट एन्सर सबै कम्पोजिसन गर्छ, यही हो कुरा। यो चाहिँ कुराहरू यही हो, मैले कम्पोजिसन गर्छु र पछि मैले ओभरअल एन्सर निकाल्छु। कुरा ठिक छ, साल कन्सन्ट्रेसन हुन्छ ल। ठिक छ। हजुर सर। युरियाको मोलिकुलर फर्मुला कसैलाई थाहा छ? स्ट्रक्चरल फर्मुला, मोलिकुलर फर्मुला? छिटो है, छिटो, हामीसँग टाइम छैन। CH4N2O। अब चाहिँ त्यतैतिर नजाउँ है। प्लान्ट्स कसरी मर्छ भने प्लाज्मोलाइसिस हुन्छ। ठिक छ। फर्टिलाइजर एक्सेसिभ युज गर्यो भने हाम्रो यो जुन प्लान्ट्स छ, यो भनेको सोइल सर्फेस हो, यो भनेको रुटहरू हुन्। यिनीहरू भनेको विभिन्न किसिमका हाम्रो चाहिँ अब चाहिँ सेकेन्डरी रुट हुन्छ, प्राइमरी रुट हुन्छ। ठिक छ, यो भनेको लिफहरू हुन् है। मैले यसरी चाहिँ बनाएँ। अब तिमीहरूले एक्सेसिभ फर्टिलाइजर युज गर्यो अथवा युरिया गर्यो, डिएपी गर्यो, पोटास हाल्यौ, फस्फोरस हाल्यौ, क्याल्सियम हाल्यौ, विभिन्न किसिमका माइक्रोन्युट्रियन्ट्स अथवा मिक्रोन्युट्रियन्ट्सको एप्लिकेसन भयो भने हाम्रो यहाँ रुट हेयर्समा यिनीहरूको एप्लिकेसनलाई कसरी असर गर्छ भने धेरैभन्दा धेरै गरिसकेपछि यिनीहरूले अक्सिजन रिसेप्टर साइटमा गएर यिनीहरूले सुरुमा ड्यामेज गर्छन्। अक्सिजन रिसेप्टर साइटमा गएर यिनीहरूको इफेक्ट चाहिँ एन्टागोनिस्टिक इफेक्ट हुन्छ। अब यो मैले कहाँको टेक्निकल टर्म लिएँ फेरि, एन्टागोनिस्टिक। तिमीहरूलाई अब एग्रिकल्चर पढेकोलाई थाहा छ कि छैन एन्टागोनिस्टिक इफेक्ट? छैन सर, छैन। नो सर। यो धेरै डिपमा नजाउँ है। त्यसो भए ठिक छ, यो एन्टागोनिस्टिक इफेक्ट मैले चाहिँ काट्दिएँ, धेरै डिप हुन्छ, यतातिर नजाउँ हामी। यो ओटो रिसेप्टर जुन साइट हुन्छ त्यसमा चाहिँ असर गर्छ र प्लान्ट्सलाई प्राप्त रूपमा चाहिँ अक्सिजन प्राप्त हुन्न। भन्न खोजेको के हुन्छ भने रुट रेस्पिरेसन अथवा रुट एरिएसन राम्रोसँग हुँदैन भन्न खोजेको क्या। रुट प्लान्ट्स मर्नको लागि त अक्सिजन चाहियो नि, चाहिएन र? चाहिन्छ कि नै? चाहिन्छ सर। हो, चाहिँ के हुन्छ भने रुट रेस्पिरेसन हुँदैन भनेको रुटले अक्सिजन प्राप्त गर्न सक्दैन र यसै पनि मर्छ। अनि तिमीले भनेको कुरा यो सबै लागु हुन्छ है। अब यो भनेको सबै प्रोसेस चाहिँ प्लाज्मोलाइसिस हो, जसमा चाहिँ हाइपरटोनिक कन्सन्ट्रेसन हुन्छ। यो फर्टिलाइजर हाल्ने भनेको हाइपरटोनिक कन्सन्ट्रेसन हुन्छ। यसले चाहिँ के हुन्छ भने वाटरको अपटेकमा पनि असर गर्छ र वाटर चाहिँ धेरैभन्दा धेरै वाटर एब्जर्प्सन हुँदैन र यही हो है। अब मैले यहाँ एन्टागोनिस्टिक इफेक्ट दिएँ, यो चाहिँ धेरै डिप हुन्छ। यो तिमीले पढेन होला, यो ब्याचलर लेभलमा गएर पढिन्छ है। धेरैभन्दा धेरै डिप नजाउँ हामी, तिमीहरू झुक्किन्छौ फेरि। लास्ट नम्बर क्वेसनमा जाउँ। अब सेलेक्टिभ पर्मियाबिलिटी आइडेन्टिफाइज द प्रोसेस भनेर भनिएको छ। एन्सर मलाई छिटो दिइहाल्छ, छिटो। ओके, अस्मोसिस उसको एन्सर अस्मोसिस। तिम्रो नाम भन त मलाई। सृष्टि। हजुर, ओके। म अहिले अस्मोसिस किन हुन्छ म तिमीलाई क्वेसन सोध्छु, अनि अरूले भन त। मैले क्वेसन सोध्छु भनेर कसैले फेरि लिभ हान्ने नि गर्छन् है, त्यस्तो नगरौँ। अस्मोसिसै हुन्छ है, मैले झुक्काइन, अस्मोसिस हुन्छ एन्सर। ल ठिक छ, यहाँभन्दा म बढी बोलिनँ, फेरि मान्छे झुक्किन्छ। ओके,
किनकि त्यहाँ सेमी पर्मिएबल मेम्ब्रेन हुनुपर्छ, थाहा छ? यो भनेको सेमी पर्मिएबल मेम्ब्रेन हो। लोअर कन्सन्ट्रेसन यहाँ छ, हायर कन्सन्ट्रेसनमा जानु पर्यो। सेमी पर्मिएबल मेम्ब्रेनले के गर्छ भने के को रूपमा काम गर्छ भने यहाँ स्मल पोर्सहरु हुन्छन्, ब्रिजको रूपमा काम गर्छ। यसले चाहिँ भित्र पठाउन मद्दत गर्छ। ओके, आजको लागि यति। थ्यांक यू फर योर काइन्ड प्रेजेन्स। Thank you, sir. Good night, sir. Thank you, sir. Thank you, sir. Bye, good night, sir. Tata. Good night, sir. नेक्स्ट क्लास हुन्छ कि नाइ? आज ब्रेकै भएन त। ब्रेक नभएपछि कतिखेर खाना खानु सर हामीले? खाना खाँदै पढाएको सुन्नु नानी। अब हामी नेक्स्ट क्लास गर्छौँ विदिन 5 मिनट्स 5-7 मिनट्स पछि 5-7 मिनट पछि। विक्रम सरको बिचमा नेट धेरै बिग्रिएको थियो फर्स्टमा, तर पछि एकदमै राम्रो। अहिले अब शैलेश सरले क्लास सुरु गर्नुहुन्छ। अहिले 8:46 भयो। 8:40 बाट हामी क्लास सुरु गर्छौँ। 5 मिनट जति ब्रेक राखौँ है।